Tutugin tumyahang yaglagin suhang se lamdak se waru sisagin menchin se naligin thambin se lamdak se waru e tutugin tumyahang yaglagin suhang se lamdak Cewaru sisagin mensinise naligin thambinse lamdak sewaru sira padang mangsebum adang base adumeru mangsebum ani cholunglo yammo ang ani tumiru sira padang mangsebum Adang base adumeru mangsebu ani cholunglo yammo ang ani tumiru tutugin tumyang yaglagin suhang se lamdak sewaru sisagin mensin se naligin thambin se lamdak sewaru sewaro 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 अलि टाढा हुने अलि नजिक हुने अलि शर्माउने अलि रिसाउने सुल्टिनीको सोपन साह्रै मन पर्यो सुल्टिनीकै खातिर ज्यानै हाजिर भो सेवारो सेवारो छुई पकन्दी हा तासो तङ्न मेलामा भेट भएको फाक्टाङ लुङको फेदीमा पालम गाएको कसम खाएको छैन बिर्सेको सेवारो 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 तम्मुरै सलल हजुरको चाल बतासै सरर हजुरको छाल सेवारो सेवारो सुल्टिनीको सोपन साह्रै मन पर्यो मेन्नीमा मेन्धामा तागे रानीवा भूमङ्गे सेवारु ए नावादिन्छ इदङमा ए सेन्दिदिङ पिसाब दङमा ए tungundiङ वारदङमा मिकी दिङ फुङवादङमा चिल्लिगेन नारादङमा मेन्छङ्गेन यामी नावाचाइ दङमा सिकुमदिङ निङवादङमा सिकुमदिङ निङवा इनेरु सेवारो म सदा झै नेपालबाट माङबिङ साङलिङदेन फेरि उपस्थित भएको छु भर्चुअली कनेक्टिङ किराँतको चौथो श्रृङ्खलाको रूपमा बसी बिहालोको यो कार्यक्रम लिएर आज हामीले फेरि एकजना कलाकारलाई निम्ति आएका छौं आज हामी ब्रबिम शर्मासँग केही कुरा गर्नेछौं
किराँत धर्मको केन्द्र स्थल माङसेबुङले जन्माएको ख्याति प्राप्त कलाकारहरू आज नेपालका विभिन्न ठाउँमा छरिएर रहनु भएको छ। नेपालमा मात्र होइन, विश्वका विभिन्न देशमा समेत राम्रो अब्बल दर्जाको कलाकारको रूपमा उहाँहरू स्थापित हुँदै हुनुहुन्छ। त्यही क्रममा प्रवीण शर्मा पनि त्यो मध्येको एकजना ख्यातिप्राप्त कलाकार हुनुहुन्छ। तपाईँ सामु आज प्रवीण शर्मालाई लिएर आएको छु। उहाँसँग हामी करिब 1 घण्टा जति कुराकानी गर्नेछौँ यो बसी बिहालो कार्यक्रम अन्तर्गत र त्यतिखेरसम्म उहाँसँग उहाँका गीतहरू सुन्नेछौँ, उहाँसँग केही दुःख सुखका कुराहरू गर्नेछौँ र मेरो कुरा सकिएपछि अर्थात् भनौँ हामी दुईजनाको कुरा सकिएपछि यदि कसैको यहाँहरू उपस्थितहरू जो यस जुम भर्चुअल बैठकमा हुनुहुन्छ अथवा भनौँ भर्चुअलमा जो आउनुभएको छ लगायत जसले हामीलाई फेसबुक मार्फत हाम्रो फेसबुक पेज कनेक्ट किराँत मार्फत हेरिरहनु भएको छ, त्यसै गरी फेसबुक पेज कनेक्ट किराँत मार्फत सेयर गरिदिनु हुने विभिन्न महानुभावहरूलाई धन्यवाद दिँदै, अग्रिम धन्यवाद दिँदै, जो ती विभिन्न पेजहरू मार्फत आउनुहुनेछ उहाँहरू दर्शकहरूले राखेको प्रश्नलाई समेत हामी साथ लिनेछौँ। र अहिले म लामो भूमिका नबाँधिकन यति भनौँ कि यो अहिलेको कोरोनाको दोस्रो लहरको अप्ठ्यारो स्थितिसँग जुझ्दै घरमै बसेर स्वस्थ र सुरक्षित रहेर हाम्रो यो कार्यक्रम हेरौँ भन्ने हाम्रो अभिप्रायले हामीले यो कार्यक्रम चलाएका छौँ र जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कृपया हाम्रो कार्यक्रमको अन्तिमसम्म जोडिरहनु हुन हार्दिक अनुरोध गर्दै म लामो भूमिका नबाँधिकन म सिधै हाम्रो आजको अतिथि प्रवीण शर्मा, सङ्गीतकार तथा गायक प्रवीण शर्मासँग म केही कुरा गर्नेछु। प्रवीणजी, यहाँलाई यो बसी बिहालो कार्यक्रममा स्वागत छ। सेवाहरू धन्यवाद छ आदरणीय दाजु नवीन ज्यूलाई पनि यो कार्यक्रम सञ्चालनका लागि पनि। अनि प्रवीणजी आरामै हुनुहुन्छ? अब तपाईँ हामी सबैको सेमै हैन पेब्रेम्बा भन्छ याक्थुङ पान्दुङमा, पेब्रेम्बा खालको जीवनयापनको परिस्थिति होला यो अहिले कोरोना महामारीले गर्दा। म पनि काठमाडौँको भक्तपुरमा एक किसिम भित्रै बसिरहेको छु। ठिकै छु अहिलेसम्म होइन। भनेपछि भक्तपुरमा बस्नु भएको छ। अनि त्यसो हो भने त यसो माङसेबुङको पनि सम्झना आउँछ होला है कहिलेकाहीँ? कस्तो छ, कस्तो लाग्छ? माङसेबुङ पहिलो कुरा चाहिँ माङसेबुङ भनेको चाहिँ अब सबैभन्दा बढी मैले सम्झना गर्ने आमा बुबा र ईश्वर पछि सम्झना गर्ने नै माङसेबुङ हो। मेरो जीवन पद्धति र भोगाइको क्रियाकलापहरूले र भूत वर्तमान भविष्यको निम्ति भनेरै यसमा कुनै द्विमत छ जस्तो मलाई लाग्दैन। सबभन्दा मैले बढी सम्झने मेरो इष्टको बढी दुःख सुखसँग जोडिएको ठाउँ नै माङसेबुङ र अर्को कुरो म आफै किराँत धार्मिक भएको हिसाबले मेरो सबैभन्दा आस्थाको केन्द्र र धार्मिक केन्द्र र पर्यटकीय स्थल पनि माङसेबुङ भएको र अर्को कुरो माङसेबुङ नामैले पनि किराँत लिम्बू भाषा मुन्दुमी भाषा भएको कारणले पनि यो सबै कुराले सुसज्जित तवरले भएपछि स्वभावले सबैभन्दा बढी मैले माङसेबुङलाई सम्झनु पर्छ र मैले त्यो नसम्झिँदा पनि त्यो तन मन धन बोली वचन सबैतिर माङसेबुङ हुन्छ। अब माङसेबुङलाई सम्झिने क्रममा सुरुमा एउटा प्रवीणजीबाट एउटा स्वागत गीतै सुनौ न त, कसो होला? तयारी हुनुहुन्छ प्रवीणजी? हुन्छ म जति पनि यो आबद्ध यहाँ आज यो जुम मिटिङमा आबद्ध किराँत तथा किराँत धर्मावलम्बी तथा गैर किराँती साथीहरू सबैप्रति सम्मान व्यक्त गर्दै फेरि पनि भेट भयो, अत्यन्तै गर्व व्यक्त गर्दै महामारीका बावजुद तपाईँ हामी सबै स्वस्थ रहौँ। माङसेवा आफ्नै ठाउँबाट हामीले गरिरहेका छौँ। मलाई विश्वास छ तागेरानी वा भुमङले हाम्रो संरक्षण सम्वर्धन गर्नुहुनेछ भन्दै यो म आफै
यो माङसेबुङमै मैले सबैभन्दा धेरै गाएको गीत रेकर्डिङ हुनु पूर्व स्टेजहरूमा केन्द्रीय कलाकार हुँदा र पछि रेकर्डिङको विमोचन पछि पनि गुरु सद्य आत्मानन्द लिङ्गदेनजीबाटै विमोचन भएको र मैले अहिले स्वदेश विदेशमा विभिन्न प्रोग्रामहरूमा मैले म्याक्सिमम गाउने गीत र अनुरोध आउने गीत भएको कारणले पनि यो गीत म अलिकति श्रवण गराउँछु। तुतुगिन तुम्याहं यग्लागिन सुहंसे lamdak sewaru sisagin mencinise naligin thambinse lamdak sewaru tutugin tumyahan yaglagin suhangse lamdak sewaru sisagin mencinise naligin thambinse lamdak sewaru sira padang mangsebung adang base adumeru mangsebung ani cholunglo yammo ang ani tumiro sira padang mangsebung adang base adumeru mangsebung ani cholunglo yammo ang ani tumiro tutugin tumyahan yaglagin suhangse lamdak sewaru sisagin mensinse naligin thambinse lamdak sewaru। धन्यवाद छ। यहाँ सबैलाई मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। यो सम्झनुस् कि अहिले माङसेबुङको स्टेज। धन्यवाद छ प्रवीणजी, मिठो गीत सुनाउनु भयो। यो स्वागत गीत हुनुपर्दा तपाईको यो गीत आज संसारभर चलेको छ। स्वागत गीतको रूपमा यो गीत निकै चलिन्छ, लामदाग सेवारो भनेर। यो गीत तपाईले आज स्वागत गर्दै हाम्रो कार्यक्रम बसी बियालोको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई हाम्रो श्रोताहरूलाई तपाईले चाहिँ स्वागत गरिदिनु भयो। यसको लागि तपाईलाई धन्यवाद छ। गीतबाटै स्वागत गरिदिनु भयो। मैले त शब्दबाट त गरे, तपाईले गीतबाट गरिदिनु भयो। यसको लागि यहाँलाई म फेरि पनि धन्यवाद दिँदै अनि कुराकानीलाई अगाडि बढाउने क्रममा काठमाडौँ आउनु भएको कति भयो प्रवीणजी? माङसेबुङ छोडेर काठमाडौँको भनौँ एउटा नयाँ करियर बनाउनको लागि आउनु भएको होला पक्कै पनि, हैन? कति वर्ष भयो यसो सुन्न पाइन्छ? काठमाडौँ म चाहिँ एक्चुअली निम भनौँ न, निम बस्न थालेको चाहिँ मेरो 70 सालदेखिको यताको मात्रै हो, त लामो छैन। 6-7 वर्षको परिस्थिति छ। तर रेकर्डिङको परिवेशमा हाम्रो चेसुङ एल्बम काठमाडौँमै रेकर्ड गरियो, इङहङ एल्बमहरू रेकर्डिङै गरियो। दुई चाहिँ 60, 62, 64 सालका एल्बमहरू हुन्। आवाज जावाज चाहिँ कमी बसे काठमाडौँमा विगतमा अगाडि नै देखि भए पनि मेरो अलिकति मजाले बस्न थालेको भनौँ न, पर्सेन्टेजको रूपमा 80% रूपमा काठमाडौँमा, 90% रूपमा बस्न थालेको चाहिँ त्यही 6-7 वर्ष भयो। अब केरियरको सवालमा त त्यही हो, तपाईँ हामी केही गर्छौँ, कहीँ जान्छौँ भने स्वाभाविक केही सपनाहरू हुन्छन्, तर त्यो सपनासँगै निज व्यक्तिसँग जोडेका सबै आस्थाहरू जान्छन् भन्ने तपाईँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। अनि पछिल्लो समयमा काठमाडौँ आइकन हजुर तपाईँले त नेपाली गीत सङ्गीतमा पनि हात हाल्नु भयो, हैन? हजुर हो। नेपाली गीत सङ्गीतमा हात हाल्नु भएपछिको सबैभन्दा चलेको गीत चाहिँ कुन हो तपाईँको? आज यसो त्यो पनि गुनगुनाउँ र त्यसको बारेमा अलिकति पृष्ठभूमि बताउनुहोस् न। नेपाली सङ्गीतलाई चाहिँ मैले कसरी आफैले लिने गरेको छु भने, एउटा नेपाली नागरिक हुनुको हिसाबले एउटा मैले गीत गाउने कुरा त्यो आफ्नो दायित्व कर्तव्यको रूपमा छँदैछ। र अर्को रूपमा चाहिँ जस्तो मैले सबैभन्दा आफ्नो आधार चाहिँ किराँत लिम्बू भाषा, किराँत भाषा नै मान्ने गरेको मेरो दृष्टिकोण छ। र थप व्यावसायिकताको निम्ति मैले नेपाली गीत गाउने गरेको छु। र जहाँसम्म नेपाली गीत कुन चल्यो भन्ने सवालमा चाहिँ खासै मेरो नेपाली गीत चलेको छ भन्ने मलाई त्यति साह्रै लागेको छैन, हैन? त्यो मेरो दाबी रहँदैन, त्यो मान्यतामा छैन। मेरो चलेको र मैले जति पनि 9-10 वटा देश विदेश जहाँ जहाँ म गएँ केवल नेपाली गीतले होइन, म किराँत
अथवा लिम्बू गीतहरूले गर्दा गइरहेको छु। यसैमा मलाई गर्व छ। नेपाली गीतमा कुन चल्यो भन्ने सवालमा चाहिँ म नेपाली गीतमा प्रवेश गर्दा हटसट कान्तिपुर एफएमबाट प्रवेश गरेँ तपाईँको योभन्दा 6-7 वर्ष पहिले। त्यसपछि मेरो हेलो आई मेरो हजुरलाई सेवारो नमस्ते भन्ने सामान्य रूपमा चल्यो र अहिले स्वाभाविक रूपमा मेरो आफ्नो गीतहरू मध्येको तुलनामा चलेको चाहिँ तपाईँको ज्यानै हाजिर हो नै होला, जुन चाहिँ अहिले निकै टिकटकमा हरेक तपाईँहरूले एक किसिम पब्लिकले महानुभावहरूले मन पराउनु भएको छ। सायद यो मन पराउनुको पछाडि पनि यसमा चाहिँ तपाईँको अलिकति बिम्बको रूपमा किराँत अथवा लिम्बुवान भूमिलाई जोडेर बनाइएको हुनाले नै होला। त्यो गीत अलिकति गुनगुनाउन मिल्छ के छ प्रवीणजी? त्यो अफकोर्स एउटा कर्म क्षेत्र नै मेरो यो सङ्गीत विधा भएपछि मैले त्यो नगर्ने कुरा भएन। फेरि तपाईँहरू यतिजना बस्नु भएको छ, तपाईँहरूको सबै चाहनालाई म पुरा गर्नु त कोसिस गर्छु, कति सक्छु त्यो सबैले मैले गाउनुपर्छ। यो एउटा फेरि मेरो प्रमोसन पनि हो, तपाईँहरूलाई त्यहाँ फेसबुकमा पनि सेयर गर्नु हुनेमा विश्वस्त छु। म यो चाहिँ सम्झन चाहन्छु अहिले मदन पुरस्कार विजेता राजन मुकारुङ अहिले अराजक कविको रूपमा हुनुहुन्छ। उहाँको शब्द संयोजनमा रहेको र सङ्गीत सङ्कलनमा रहेको पूर्वेली तपाईँको उहाँले के भन्नुभएको छ भने लिम्बुवानसँगको लयसँग किराँत लिम्बूहरूको लय विशेषतः पालम हाकपारीसँग जोडिएर त्यहाँबाट सङ्कलन गरेको लय भन्नुभएको छ। अलिकति श्रवण गराउँछु तपाईँहरूलाई। सेवारो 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 अलिअलि टाढा हुने अलिअलि नजिक हुने अलिअलि शर्माउने अलिअलि रिसाउने सुल्टिनीको सोपन साह्रै मन पर्यो सुल्टिनीकै खातिर ज्यानै हाजिर भो सेवारो सेवारो छोई पकन्दी हा तासो तङ्न मेलामा भेट भएको फाक्टाङ लुङको फेदीमा पालम गाएको कसम खाएको छैन बिर्सेको सेवारो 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 तम्मोरै सलल हजुरको चाल बतासै सरर हजुरको छाल सेवारो सेवारो सुल्टिनीको सोपन साह्रै मन पर्यो। धन्यवाद तपाईलाई। धन्यवाद छ प्रवीणजी तपाईले। मैले चाहिँ यो पछिल्लो अवस्था अहिलेको यतिखेरको अवस्थाबाट कुरा कोट्याउँदै ल्याएँ तपाईसँग कि अब तपाईले आफै पनि अनुभूति गर्नुभयो, तपाईले आफैले भन्नुभयो कि म त माङसिबुङसँग जोडिएको कलाकार, मलाई त किराँत धर्मले उठाएको, किराँत संस्कार संस्कृतिले उठाएको, किराँत भाषा किराँतका गीतहरू हैन त्यही भाषाका गीतहरूले मलाई उठाएको एउटा कलाकार हुँ भन्ने तरिकाले जुन आफैले पनि अनुभूत गर्नुभयो, आफैले पनि प्रस्तुत गर्नुभयो, म त्यो तर्फ पस्दै नै छु। र त्यही क्रममा तपाईले त किराँत धर्मको कुरा त के, माङसेबुङको कुरा त के कुरा गर्नु र अझै त्यो भन्दा भित्र मुन्दुममै भित्र पसेर तपाईले केही गीतहरू गाउनु भएको छ। त्यसैले कहिलेकाहीँ तपाईलाई केही व्यक्तिहरूले एउटा मुन्दुमी गायकको रूपमा पनि चिन्छन् र प्रवीण शर्मालाई त्यसरी चिन्ने एउटा भनौँ तपाईले एउटा अलङ्कारिक नाम त्यसरी ल्याउनुमा हैन किराँत सामाजिक मुन्दुमलाई समेत तपाईले एउटा अंश संगीतको एउटा अंश बनाउनु भएको छ। अब आज त्यही विषयमा पनि मैले यहाँलाई छुवाउन चाहे र तपाईकै भनौँ त्यो सेवा साम्लो किराँत
धर्ममा ज्यादै चर्चित 1988 विक्रम सम्वत 1988 वैशाख 24 गतेको सेरोफेरोमा महागुरुको शिवा खाउनलाई समेत समेटेको एउटा फाल्टो एउटा फेरि शिवा खाउन साम्लो, त्यो गीतहरू तपाईँको आज विश्वभरि प्रत्येक किराँत धर्मावलम्बीको घरमा चलिरहेको हुन्छ भन्नाले त्यो गीत बजिरहेको हुन्छ, गुनगुनाइरहेका हुन्छन्। आज तपाईँकै स्वरबाट चाहिँ तपाईँको भनौँ प्रत्यक्ष रूपमा तपाईँका आवाजबाट होइन सुन्न पाउन त एकचोटि होइन। धन्यवाद छ तपाईले। यो मेरो त्यसको बारेमा अलिकति यसो बताइ पनि दिनुहोस् न ल प्रवीणजी। हुन्छ, धन्यवाद छ तपाईलाई। तपाईले साह्रै राम्ररी बुदा बाँधेर प्रश्न गर्नुभयो, यो आफैमा मेरो अहोभाग्य हो। यहाँहरू सबैजना हुनुहुन्छ, मलाई पनि थाहा छ अहिले विश्वव्यापी रूपमा माङसाम्लो, माङसिवाखाङ साम्लोहरू आम किराँत धर्मावलम्बीहरूको मात्रै होइन, गैर किराँत धर्मावलम्बीहरूकोमा पनि मैले कैयौँ ठाउँमा पाएको छु होइन। यो मेन्दिमाङ मेन्धामुङ लगायत राष्ट्रको एक दुईवटा शिवाखान गाएको गीतहरू, त्यो म चाहिँ स्वर दिने मात्रै हो, तर त्यसको बोकेको अभिभार उद्देश्यको चाहिँ आम मानव वर्गको, आम किराँत धर्मावलम्बीहरूको र खास गरी वर्तमान धर्मगुरुको महागुरुको अधुरो सपना पछिको विश्वशान्ति तथा मानव एकता प्रतिको उहाँको सपना लाई हामीले केही अंशको रूपमा हामीले पनि आफ्नै तवरले अहोभाग्यका साथ गीत गाउने अवसर पायौँ। र यो लाइभबाटै म श्रद्धेय गुरुज्यूलाई पनि हार्दिक यतिखेर सम्झना व्यक्त गर्न चाहन्छु। उहाँले पनि कतै हेर्दै गर्नुभयो भने ती मलाई एउटा अमिट क्षणहरू छ गुरुज्यूसँगकोमा। म वर्षमा एकपटक, कम्तीमा एक दुई पटक पुगेकै हुन्छु। पुग्दाखेरि परैबाट अनि सामगिलोबाम फेर्लो भनेर उहाँले हाँसेर मलाई एक किसिम मलाई शून्यमा आत्मिक मुक्ति फिल गर्ने शब्द बोल्नुहुन्छ। यो सम्झँदा वास्तवमा यो हर्षले आँसु झर्छ। कहिलेकाहीँ म शून्य मौसममा आफै सम्झने गर्छु। यो यस्ता क्षणहरू पनि छन्। अब अहिले गीत गाउने सवालमा चाहिँ म यो श्रद्धेय गुरुज्यूकै सुरुमा 64 सालमा मुन्धुम एल्बममा उहाँले नै हप्ता दिन प्रशिक्षण पनि दिनुभयो। त्यो आफ्नै इतिहास छ। उहाँले एउटा उहाँको गुरु आश्रमको मास्तिर एउटा डाँडाले छ कि छैन त्यहाँ थियो। त्यतिखेर सेवा साबाज्यूहरू, आदरणीय सेवा साझा प्रमुख थलङ तेजबहादुरज्यू लगायत हामी 10-15 जनाले गुरुज्यूबाट मङसिवा खाउन साम्लोमा गरेर पनि प्रशिक्षण ग्रहण गरेका थियौँ। त्यतिखेर म चाहिँ अत्यन्तै ठुलो सरले गाउँथेँ, गुरु हाँसेकै पर्नुहुन्थ्यो। त वास्तवमा मलाई मेरिडुकी ज्ञान थिएन रहेछ भन्ने पछि बुझेँ। अनि पछि मैले गुरुज्यूलाई अनुरोध गरेँ, बिन्ती गरेपछि उहाँले यो गीत चाहिँ कसरी सिर्जना गरियो भन्दा, उहाँले त्यसो भने कपी ल्याउँ त, कपी फेत्तै भन्नुभयो। कपी लगेर अनि डट लगेर गएँ। अगाडि गुरुजी बस्नुभयो, म पनि सामिप्यामा बसेँ। उहाँले अनि भन्नुभयो, मैले लेखेँ। त्यसपछि 5-6 महिनाको अन्तरालमा गीत रेकर्डिङ गरिएको यो प्रकारको गीत छ। त्यो अलिकति गुनगुनाउँछु। मेन्निमाङ मेन्धामा तागेरा निवा भूमङ सेवारु नावादिङ इदङमा सेन्दी दिङ पिसाब दङमा तुङ्गुन दिङ वारक दङमा मिकी दिङ फुङवा दङमा चिलिगेन नारा दङमा मेन्छङ्गेन यामी नावा चाहिँ दङमा सिकुङदिङ निङवा दङमा सिकुङदिङ निङवा इनेरु सिकुङदिङ निङवा पिराङे ओ
Piligen Sangading Jangpo Sangi यो अलिकति छोटो मात्र है तपाईहरुले अडियोहरुमा सुन्नु भएकै छ अब यसलाई चाहिँ सुरु र अन्त्य गर्नुपर्ने रुल हुन्छ खासमा चाहिँ आज चाहिँ क्षमा माग्दै थोरै हैन ठिकै छ प्रवीण जी हामीले अलिकति सानो टुक्रा तपाईको त कस्तो छ भने सानो टुक्रा मात्र सुन्ने हो भने पनि कति दिन जान्छ हैन तर हामी केही गीतहरु मात्र आज टुक्रा सुन्ने छौं किनभने पुरै सुन्यौं भने त अब कति दिन कति रात जाला फेरि हैन यो तपाईले जुन सेवा साम्लो गाउनु भयो लगातार यो सेवा साम्लो सँगै त्यसो त मुन्दुममा छिरेर अरु गीतहरु पनि गाउनु भयो तपाईले अरु गीतहरु पनि सम्झना छ तपाईलाई सेवा साम्लो सँगकै जस्तै माङसेवा खाउन साम्लोहरु छ सम्झना कुनै गर्नु 1988 को श्रद्धेय महागुरु फाल्गुनन्द ज्यू राष्ट्र विभूति उहाँको सेवा खाउन पनि मैले गाएको छु यो पनि अघि त दिइहाल्नुभयो सबैतिर अब बजिरहेको गीत छ यो मलाई लाग्छ यो ऐतिहासिक सृजनाहरु हुन् जस्तो लाग्छ त्यो इतिहासमा जोडिने सुन्दर अवसरको परिवेशमा हामी पनि म पनि भाग्यशाली भएँ भन्ने मलाई एक किसिमको आफ्नो तवरले लाग्छ त्यसको तर थोरै अलिकति Unchon muyalama chati tapu kejatasi ang mi menni thaptambu pameli kagiyo sakibuki Sari ke yo la ke bo kilga mang inghang tha sang lu phua sa si धन्यवाद यसको थोरै अंश यो किसिमको सेवा साम्लोहरु त बिरलैले गाउने गर्छन् गायकहरु गायिकाहरु त धेरै हुनुहुन्छ तर सेवा साम्लो सबैले गाउँदैनन् सबैले गाउन सक्दैनन् पनि आफैमा यो अलग तरिकाको यसको के भन्छ उच्च तरिकाहरु छ तौर तरिकाहरु छन् यसमा अब अहिले तुङ्गे अर्थात् एक तारेको लय भएको अझै कति मिठास हुन्थ्यो तैपनि हामीले सम्झिरहँदाखेरि त्यो तुङ्गेको धुन चाहिँ हामीले सम्झ्यौं तपाईले गीत गाउनु भयो त्यसलाई मिलाएर हामीले सुन्यौं हैन त्यो त धन्यवाद म त प्रत्येक बिहान मलाई लाग्छ म त प्रत्येक बिहान यो 1988 सालमा महागुरुले वैशाख 24 गते जुन माङ सेवा खाउन दिनु भयो माङी गाउन दिनु भयो अहिले भर्खरै हाम्रो प्रवीणजीले छोटो अंश सुनाउनु भयो त्यो चाहिँ माङी गाउन पुस्तकमा हामीले प्रकाशन गरिसकेका छौं त्यही पुस्तकलाई आधार मानेर उहाँले अक्षरशः यो एउटा लामो गीत करिब 17 मिनेट मलाई लाग्छ 17 मिनेटको हैन प्रवीणजी 17 मिनेट हो 17 मिनेटकै छ यो 17 मिनेट जुनको त्यो माङ सेवा खाउन साम्लो छ त्यो चाहिँ फेरि पनि भन्छु महागुरु फाल्गुनन्द लिङदेनज्यूले विक्रम सम्वत 1988 वैशाख 24 गते देववाणी गर्नुभएको कुरालाई त्यहाँ राखिएको छ त्यसलाई जस्ताको तस्तै हाम्रो प्रवीणजीले गीत गाएर उहाँ आफै पनि त्यसमा स्वर्ण अक्षरले लिखित एउटा इतिहास बनेर बस्नु भएको छ मलाई त्यस्तो लाग्छ किनभने यो गीत अरूले गाएको सुनेको छुइनँ मैले अहिलेसम्म यहाँले सुन्नु भएको छैन होला र त्यो गीत अहिले धेरैले सुन्छन् किनभने त्यो गीत सुनिराख्नु भयो भने महागुरुले बोलिरहेको कुराहरू तपाईहरुलाई सम्झना हुन सक्छ त्यसमा सबै कुरा छ राजनीति भनेको त क्षणिक भई धर्म भनेको त यो धरती आकाश रहन्जेलसम्म जुन तारा रहन्जेलसम्म हो राजनीति भनेको त आज छ भोलि छैन त्यो त क्षणिक हो भनेर पनि भन्नुभएको छ किन यो अहिले मैले प्रसङ्ग जोडे भने आजकै दिन यतिखेर नेपालमा निकै ठुलै हंगामा मचिराखेको छ यतिखेर सायद धेरैजना साथीहरू त्यो अर्को लाइभ हेरिराख्नु भएको छ होला राजनीतिक लाइभ भइराखेको छ काठमाडौँमा अहिले विश्वासको मत लिने नलिने ठुलो एउटा गडबड भइरहेको छ हैन प्रवीणजी मैले ठिकै भने हैन अफ कोर्स दाजु आदरणीय दाइ त्यो यतिखेर तपाई हामी यो काममा व्यस्त नभएको भए त्यो लाइभमै हुन्थ्यो त्यो लाइभ नै हुन्थ्यो हैन म पनि त्यही लाइभै हेरिरहेको हुन्थेँ म अघि हेरिरहेको थिएँ जे होस् मैले त्यसलाई अलिक चस्सो छुवाएको मात्रै हामी त धर्म कर्म गर्नेहरू राजनीति भन्दा धर्म भनेको धेरै माथि हुन्छ नि महागुरुले भनिसक्नु भएको छ हामी त त्यो उचाइमा हिँड्न चाहनेहरू
त्यसैले गर्दाखेरि अहिले भर्खरै हाम्रो प्रवीणले जुन यो एउटा सेवा साम्लो जानेर होस् या नजानेर या अनायासै गाउनुभयो, तर उहाँले अघि भन्नुभयो जस्तो गुरुको सङ्गतले उहाँ यो सेवा साम्लोतिर लाग्नुभएछ, मुन्दुमको गीत पनि गाउनुपर्छ भनेर लाग्नुभयो। उहाँले एउटा मैले अघि नै भने ऐतिहासिक दस्तावेजमा उहाँ आफै पनि यसले गर्दाखेरि चाहिँ सङ्ग्रहित हुँदै हुनुहुन्छ भन्ने मैले यहाँलाई जानकारी गराएँ। र प्रवीणजी अब मुन्दुम सँगसँगै अब त्योभन्दा अलिकति पटेर जाँदाखेरि अब माङ्सेबुङकै सेरोफोर हामी पुगिसक्यौँ, किनभने किराँत सामजिङ मुन्दुम किराँत धर्मगुरुको कुराहरू गर्दाखेरि त अब हामी माङ्सेबुङमै पुग्दैछौँ जाँदैछौँ है। अब त्यही क्रममा म यहाँलाई जानकारी गराउँ, विश्वभरि छरिएर रहनुभएका हाम्रा भक्तजनहरूलाई, किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई के भनौँ भने किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेयङज्यूले पछिल्लो समय बारम्बार भन्दै आउनुभएको कुरालाई म दोहोऱ्याउन चाहन्छु, ठ्याक्कै उहाँकै शैलीमा नभए पनि, कि कोरोना महामारीले अहिले विश्व आक्रान्त भएको छ। कम्तीमा जो जसले मासु मांस प्रयोग गर्नुहुन्छ, जो के अरे भेजिटेरियन हुनुहुन्न, के अरे मांसाहारी हुनुहुन्छ, उहाँहरूले यो समयकालभरि कम्तीमा नखाइदिनुहोस्, त्यसपछि बरु खानुहोस् हैन, जति खानुहुन्छ खानुहोस्, तर यो समयकालभरि नखाइदिनुहोस्, एउटा कुरा। र दोस्रो कुरा, यो सबै किराँत धर्मको इष्टदेवी युमाको अर्को नारा हो, अर्को रूप हो। त्यसले गर्दाखेरि युमालाई प्रत्येक दिन बिहानै उठेर पूर्वतर्फ फर्केर धूप पोल्नुहोस्, कि यो कोरोनाको नाममा एउटा धूप पोल्नुहोस्। यो गुरुले बारम्बार उहाँ यो कुरा भन्दै आउनुभएको छ र यही बारेमा गुरु सेवा गर्दै आउनुभएको छ। र यो भन्दै म कुरालाई अगाडि बढाउने क्रममा अनि प्रवीणजी एउटा अब माङ्सेबुङको सम्झना आउने कुनै एउटा गीतबाटै सुरु गरौँ न त ल, कुन छ प्रवीणजी? एउटा अनि त्यसपछि हामी माङ्सेबुङको कुराकानी सुरु गरौँ। अफकोर्स हुन्छ दाजु। हामी म अलिकति यसमा अघि मैले छुट्याएँ जस्तो मेरो फिलको कुरा, अघि मुन्दुमी साम्लोको कुरा आयो, अलिकति जोड्न चाहन्छु। मेरो आफ्नो अनुभूतमा चाहिँ मैले चाहिँ अब कयौँ ठाउँ इन्टरभ्यूमा पनि के भनेको छु भने अरू टेलिभिजनहरूमा पनि सङ्गीतको लय चाहिँ माङ्सेवा साम्लोकै लय हो भन्ने मेरो एक किसिमको आफ्नो धारणा र दाबी छ। विश्वकै सबैभन्दा आत्मसँग जोडिएको, शून्यतासँग जोडिएको, मुक्तिसँग जोडिएको, मान्छेलाई साँच्चै शून्यता र मुक्तिको फिल गराउने, साँच्चै नै मन छुने भनौँ सिम्पल भाषामा, त्यो चाहिँ माङ्सेवा साम्लोकै लय हो भन्ने मेरो आफ्नो बुझाइ छ। तपाईँले अर्को प्रश्न राख्नुभयो। म अब यो माङ्सेबुङको डाँडामा हावा चले सरर भन्ने गीत गुनगुनाउन चाहन्छु। यतिखेर स्वदेश विदेशबाट कयौँ ठाउँबाट हेरिराख्नु भएको छ पत्रकार साथीहरू, यहाँ गुन्द्रुके भाइ पनि म देखिरहेको छु, दिलबारजीहरू यहाँ साथीहरू हुनुहुन्छ, लगायत अब फेसबुक लाइभबाट हेरिराख्नु भएको छ। यहाँले सबैलाई पनि सम्मान र सम्झना गर्दै यो क्षितिज लिम्बू जो युएसएमा हुनुहुन्छ, उहाँको अत्यन्तै दमदार शब्द रहेको यहाँले रुचाउनु भएको माङ्सेबुङको डाँडामा भन्ने गीत अलिकति गुनगुनाउँछु। माङ्सेबुङको डाँडामा हावा चल्यो सरर, माङ्सेबुङको डाँडामा हावा चल्यो सरर, किराँत धर्म संस्कृतिलाई फैल्याउँ भन्छु डाँडैमा, किराँत धर्म संस्कृतिलाई फैल्याउँ भन्छौँ संसारमा, गुरुज्यूको आशीर्वादले मनै भयो हरर, गुरुज्यूको ज्ञानले मनै भयो हरर, गुरुज्यूको आशीर्वादले मनै भयो हरर, किराँत धर्म संस्कृतिलाई बचाउँ भन्छ माङ्सेबुङ, गुरुज्यूको आशीर्वादलाई ग्रहण गरौँ माङ्सेबुङ, गुरुज्यूको आशीर्वादलाई ग्रहण गर्छ माङ्सेबुङ। यो एक्चुअल शब्दहरू मैले अलिकति कता कता भुले जस्तो लाग्यो, तर पनि तपाईँहरूलाई यो पनि आइसकेको छ युट्युबमा, पुरा सुन्न सक्नुहुनेछ। तर माङ्सेबुङकै
कुरा छ र श्रद्धेय गुरुदेवज्यू र किराँत धर्मकै सवालको एउटा मलाई राम्रो गीत आफूलाई लागेको गीत। थ्याङ्क यू, धन्यवाद। माङ्सेबुङलाई यसरी हाम्रो प्रवीणजीले सम्झिनु भयो र उहाँले एउटा नयाँ खालको एउटा सोच पनि दिनुभयो कि अन्य जति पनि सङ्गीतहरू छन् तिनीहरू भन्दा जेठो हुनुपर्छ हाम्रो सेवा साम्लो, माङ सेवा साम्लो अथवा सेवा साम्लोको धुन सङ्गीत चाहिँ अग्रणी रूपमा हुनुपर्छ र यहीबाट यसैको शाखाहरू हुन सक्छ भन्ने खालको एउटा सोच, सङ्गीतको एउटा दर्शनको एउटा बुँदा पनि उहाँले प्रस्तुत गर्नुभयो। यो एउटा नौलो कुरा हुन सक्छ निश्चय नै, किनभने उहाँहरू त अब यो गीत सङ्गीतमै जीवन व्यतीत गर्नुभएको छ, उहाँहरूले सायद यो अनुभूति गर्नुभएको होला। त्यसो पनि हुनसक्छ, त्यो भोलि खोज अनुसन्धानको विषय हुनसक्छ। तथापि हामी त भन्छौँ कि सबै गायक गायिकाहरू विशेष गरी किराँत धर्मबाट ओतप्रोत भएकाहरू छन्, उहाँहरूले चाहिँ कम्तीमा मुन्दुमको लयलाई त एकचोटि सिकेकै हुनुपर्छ, उहाँहरूले जान्नै पर्छ, मुन्दुमी साहित्यलाई कम्तीमा बुझ्नै पर्छ भन्ने हाम्रो धारणा छ, होइन प्रवीणजी? अनि यसमा कुनै द्विमत छैन। मैले पनि अन्तर्वार्ताहरूमा दाइको कुरामा जोड्दै जस्तो मेरो बुझाइ चाहिँ केवल गीत सङ्गीतमा मात्रै होइन, संसारमा कुनै पनि व्यक्ति, कुनै पनि समाज कसरी अगाडि बढेको मेरो आफ्नो बुझाइ छ भने त्यसको शास्त्रीय पक्षको अध्ययन चाहिँ जसको बढी छ त्यही समाज र व्यक्ति चाहिँ अगाडि बढेको लाग्छ। वृत्तान्त उदाहरण अहिले लिम्बू समाजमै पनि, याक्थुङ समाजमै पनि, आदिवासी समाजमा पनि देख्न सक्नुहुन्छ, जसले मुन्धुमलाई अध्ययन र ग्रहण गरेर मुन्धुमसँग सामिप्यतामा अगाडि बढेको युवा तथा तुम्याङहरू हुनुहुन्छ, उहाँहरू अगाडि हुनुहुन्छ। अहिले हामीले प्रत्यक्ष अहिले हामीले देखिरहेको विषय नै पनि हो। त्यस कारणले हरेक विधाको शास्त्रीय पक्ष प्रधान रहेछ, त्यस्तै गीत सङ्गीतमा पनि मुन्धुमी साम्लो प्रधान भएको हुनाले मैले भाइ बहिनीहरू त्यही भनेको छु, मुन्धुमी साम्लो बिनाको गीत सङ्गीत याक्थुङ गीतहरू अलिक अपुरो हुन्छ कि यसलाई अध्ययन गरौँ भन्ने चाहिँ मैले भन्ने गरेको छु। धन्यवाद। ठिक छ प्रवीणजी, त्यो पाटोलाई हामी एकछिन छोडौँ, अलिक गइरिहालेको छौँ है यो साहित्य भनौँ मुन्दुमी साहित्यको दर्शनभित्र। अब म अलिकति यता निस्किन्छु कि अघि माङ्सेबुङको बारेमा गीत गाउनुभयो, माङ्सेबुङको एउटा अवस्थिति देखाउनु भयो, माङ्सेबुङले विश्वलाई के देखाउन चाहेको छ त, होइन, गुरु के चाहनुहुन्छ त भन्ने कुरो छोटो गीत छ, तर त्यो गीतबाट धेरै कुराहरू बोलिएको छ। त्यो गीतबाट तपाईँले सुनाउनु भयो, तपाईँको सुन्दर स्वरबाट हामीले सुन्न पायौँ। अनि तपाईँ माङ्सेबुङमा आबद्ध हुनुभएको चाहिँ कति सालतिर हो, एकचोटि सम्झिहेर्नुहोस् त। तपाईँ केन्द्रीय कलाकार पनि हुनुभयो होइन? हजुर, म केन्द्रीय कलाकार पनि 5 वर्ष रहेँ। 2059 देखि 64 सम्म जस्तो मलाई याद छ, यकिन भएन। माङ्सेबुङमा म समाहित भएको चाहिँ तपाईँको आस्थाको रूपमा 53-54 सालदेखि सानो हुँदैदेखि मङ्सिर 18 गते, माघ 3-4 गते जाने हाम्रो मेन प्रोग्रामहरू श्रद्धेय गुरुदेवजीको जन्म उत्सव र माघको कार्यक्रम र उधौलीमा मुबेकवा खिवाई अवसरहरूमा गइन्थ्यो। त्यतिखेर सुरुमा मैले गीतहरू पनि प्रस्तुत गरेँ र सुरुको परिवेश चाहिँ म त्यही 53-54 सालदेखि माङ्सेबुङमा जान थालेँ। किराँत धर्ममा दीक्षित भएको हुनु पूर्व पनि 1-2 वर्ष अगाडि म सानैमा जान्थेँ, तर किराँत धर्ममा दीक्षित पछि चाहिँ हामी तीव्र रूपमा गइयो र त्यसपछि एसएलसी मैले पास गरेँ 56-57 अनि शास्त्रीय सङ्गीतको लागि म धरान झरेपछि त्यतिखेर साप्थिङमा मैले केबी रुछेङजुङज्यू सचिव हुनुहुन्थ्यो, उहाँले 58-59 मलाई इन्भिटेसन गर्नुभयो माङ्सेबुङमा आउने। अनि त्यसपछि यो प्रक्रिया चाहिँ केन्द्रीय कलाकार बन्ने संयोजन छोटकरीमा जुर्यो भनौँ। त्यतिखेर भनेपछि 58-59 सालको कुरा गर्नुभयो नि प्रवीणजी? हजुर हजुर। तपाईँ अनि केन्द्रीय कलाकारमा आउनु हुँदाखेरि तपाईँको गीत गाउने कार्यक्रम सुरु भइसकेको थियो कि त्यसपछि मात्र सुरु गर्नुभयो? नत्र भने मैले भन्न खोजेको के भने त्योभन्दा अगाडि पनि माङ्सेबुङमा रातभरिसम्म, जस्तै हाम्रो टेकबुजीले पनि भन्नुभयो, रातभरि गीत सङ्गीतहरू हुन्थ्यो होइन, दर्शकहरू नसुतिकन जागै बसेर हेर्नुहुन्थ्यो। अनि तपाईँ पनि त्यतिखेर त्योभन्दा अगाडि गीत गाउनुहुन्थ्यो कि त्यो केन्द्रीय कलाकार भएर मात्रै सुरु गर्नुभएको? होइन, केन्द्रीय कलाकार नै के थियो भने तपाईँको केन्द्रीय कलाकार बन्ने चाहिँ
मैले मात्रै होइन, त्यतिखेर गाउँमा प्रत्येक गीत सङ्गीतमा आबद्ध गीत गाउन चाहनेहरूको सपना नै थियो। मेरो पनि सपना थियो, अब केन्द्रीय कलाकार बन्ने त धेरै टाढा लाग्थ्यो होइन, त्यो धेरै माथिको विषय भन्ने मेरो थिङ्किङ थियो र त्यो यथार्थ पनि हो त्यो सवालमा। अनि मैले 54-55 देखि जब सांस्कृतिक कार्यक्रममा इन्भल्भ हुँदै गएँ अनि नाम टिपाएर दर्शक दीर्घाबाट नाम टिपाउने त्यहाँ चलन थियो किराँत सामे साप्थेङ्गेनको, अनि म पनि नाम टिपाउँथेँ, गाउँथेँ। हुँदाहुँदै 56 सालपछि म शास्त्रीय सङ्गीतमा अलिकति केही शास्त्रीय सङ्गीतको ज्ञान लिएपछि 56 या 57तिरै मैले त्यहाँ नाम लेखाएर तर नेपाली गीत गाएँ। यस्तो पनि हुँदो रहेछ भन्ने फतेमान राज भण्डारी उहाँको गीत गुनगुनाए। त्यो गीतले चाहिँ एक किसिम त्यहाँ केन्द्रीय कमिटीमा निकै छाप बसाएछ भनौँ न। अनि त्यसपछि नेक्स्टचोटि मङ्सिरमा मैले त्यो गीत गाएँ होला जस्तो लाग्यो। अनि माघमा फेरि अहिले अर्को गीत मैले याक्थुङ पान्दाङ किराँत भाषाबाटै लिम्बू गीत प्रस्तुत गरेँ। त्यो लिम्बू गीत पनि एकदमै मन त्यहाँ पराउनु भयो आयोजक ज्यूहरूले भनौँ न तत्कालीन। त्यसपछि चाहिँ त्यसकै प्रभावले गर्दा एक किसिम त्यहाँ केन्द्रीय कलाकार पनि अभाव थियो होला। मलाई चाहिँ एक किसिम धरानमा त्यतिखेर अध्यक्षज्यू भनेको हरकवीर योङयाङज्यू आदरणीय उहाँ हुनुहुन्थ्यो, सचिव केबी रुछेनबुङज्यू हुनुहुन्थ्यो। केबी रुछेनबुङ त सहसचिव हुनुहुन्थ्यो, खड्क सम्बाम्फेज्यू सचिव हुनुहुन्थ्यो जस्तो लाग्छ। उहाँहरूले एउटा पत्र पठाएर धरानमा, म त्यसपछि दमक हुँदै गर्वका साथ, नसोचेको कुरा हो नि त त्यो त अनि डाइरेक्ट केन्द्रीय कलाकारमा होइन बोलाउनु भएपछि गर्वका साथ र एक किसिम इन्भल्भ भइयो भनौँ न। हो, यहाँले कुरा उठाउनु भएको प्रवीणजी ठिकै हो, किनभने केन्द्रीय किराँत कलाकार हुनु त्यति चान्चुने कुरा छैन, किनभने त्यति धेरै किराँत धर्मावलम्बीबाट छानिएका हुन्छन्, चुनिएका हुन्छन् होइन। यहाँले पनि स्ट्रगल गर्नुभयो, यहाँले अहिले भर्खर पनि बताउनु भयो, जस्तै हाम्रो टेकवीर पूर्व अध्यक्ष टेकवीर योङयाङले पनि बताइराख्नु भएको थियो। तपाईँले भर्खरै सुनाउनु भएको व्यक्तिहरू उहाँहरू पहिलो पुस्ताका, विशेष गरी किराँतको सांस्कृतिक क्रान्तिका नायकहरू नै हुन्, हाम्रो हर्कवीर योङयाङजी अनि हाम्रो खड्ग सम्बाङफेजीहरू। उहाँहरूलाई हामी पनि पछि हामी यो कार्यक्रममा बोलाउने हाम्रो चेष्टा रहनेछ होइन, प्रयास रहनेछ। अहिले हामी किराँत धर्मको सांस्कृतिक क्रान्तिको दोस्रो पुस्ताका कलाकारहरूतर्फ हामी अगाडि बढिरहेकोले गर्दाखेरि तपाईँलाई हामीले निम्त्याएको हो। यदि उहाँहरूले सुनिरहनु भएको छ भने उहाँहरूलाई हाम्रो तर्फबाट यही कुरा हो कि हामीले पहिलो पुस्ताकोहरूलाई हामीले केही समयको लागि राखेको छौँ र हामी पहिलो पुस्ताको तर्फ हामी समय मिल्यो भने पछि आउनेछौँ, तर हामी दोस्रो पुस्तादेखि आउनेछौँ। यसै क्रममा तपाईँसँग कुराकानीकै सिलसिलामा चाहिँ तपाईँ केन्द्रीय किराँत कलाकार भइसकेपछि अनि सुरुमा त्यतिखेर चलेको गीत कुन थियो, कुन गाउनु भयो तपाईँले? यसो गुनगुनाउनु त आज फेरि यो सुनौँ एकचोटि, पुरानो यादहरू ताजा होस्। एउटा गीत मलाई झट्ट याद आयो, फल्गुनन्द मामाङ्गे यमो फल्सा के याबे आत्मानन्द पामङ नारा आफासा के धान्छिङ्बे फल्गुनन्द मामाङ्गे यमो आफासा के याबे आत्मानन्द पामङ नारा आफासा के धान्छिङ्बे। यो चाहिँ रेकर्ड चाहिँ भएको छैन, तर यो गीत निकै त्यहाँ अध्यक्षज्यूहरूले एकदम मलाई प्रोत्साहन गर्नुभयो भनौँ न। केसिङ योङयाङज्यू लगायत सम्पूर्ण तुम्याङ सबैले एक किसिम त्यतिखेर मन पराइदिनु। यो गीतले निकै चर्चा पायो भनौँ न। अनि यो कैयौँ पटक केन्द्रीय कलाकार हुँदा मैले प्राय प्रत्येक प्रोग्राममा यो गीत गाउँछु। अनि प्रवीणजी यो गीत कसरी गाउने तपाईँलाई आँट आयो, कसरी यो जुर्यो यो? किनभने यो त भयङ्कर गहन गीत पो गाउनु भयो त तपाईँले त। फाल्गुनन्द चाहिँ अब फाल्गुनन्दको अपुरो कार्य गर्नको लागि वर्तमान गुरुले 2027 सालमा 6 महिनाको गुफा साधनपछि उहाँले मैले चाहिँ
महागुरुको अपुरो कार्य पुरा गर्न आएको है भनेर उहाँले जब त्यहाँकी कार्य सुरु गर्नुभयो त्यो कुरा नै तपाईँले यहाँ पुरै दर्शाउनु भयो। महागुरुलाई झलक्कै ल्याउनु भयो। वर्तमान गुरु चाहिँ महागुरुको अपुरो कार्य गर्नु आएको भन्ने तरिकाले पामाङ नारामा आउनु अथवा भनौँ पिताको नारामा अथवा भनौँ एउटा सांसारिक जीवनमा आउनु भएको भन्ने तरिकाले यहाँले प्रस्तुत गर्नुभयो। त्यो कति गहिरो छ नि वास्तवमा बुझ्दै जाँदा यो शब्द सङ्गीत अनि तपाईँले कसरी झट्टै यो गीतमा प्रवेश गर्नुभएछ? के त्यस्तो केही कुराले क्लिक गर्यो तपाईँलाई? मलाई पनि यो चाहिँ कुनै शब्द सङ्गीत चाहिँ मेरो आदरणीय दाई दिल्ली विक्रम शेर्मा, उहाँलाई पनि म यतिखेर सम्झन चाहन्छु। उहाँकै ठुलो योगदान छ म यहाँ पुग्नमा पनि र यो गीतहरू सृजना हुनुमा पनि। अघि लाङदाक सेवाहरू पनि उहाँकै सृजना रहेको थियो। उहाँले शब्द संयोजन गर्नुभयो र किराँत धर्ममा आबद्ध मलाई गराउने पनि उहाँ नै। त्यस कारणले गर्दा यसलाई विस्तृत अनुभूत चाहिँ मलाई भन्दा पनि उहाँलाई भएको हो। सबैले हामी किराँत धार्मिक भएपछि त त्यसका केही ज्ञान चाहिँ हुन्छ, तर यो शब्दसँग जोडिएको विस्तृत ज्ञान चाहिँ उहाँलाई नै थियो भनौँ। जियोस् दाईको प्रेरणाले तपाईँ यहाँ प्रवेश गर्नुभएछ, नत्र त मैले भन्दै थिएँ कि यो त ज्यादै गहन तपाईँले कसरी सुरुमै गाउनुभयो भन्ने लागेको थियो। ठिकै छ, हाम्रो उहाँले सुनिराख्नु भएको छ भने तपाईँको दाई दिल्ली विक्रम शेर्माज्यूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै सम्झना छ। उहाँले कतै बाटो भुल्नु भएको छ भने बाटो त यही पो है, भुल्नु हुँदैन, आउनुपर्छ, हामी फेरि पनि सँगै साथ लिएर साथसाथै हिँड्नुपर्छ। यदि उहाँले सुन्नु भएको छ भने उहाँलाई हाम्रो आग्रह छ। यदि उहाँले सुन्नु भएको छैन, उहाँको नजिक कोही हुनुहुन्छ भने उहाँहरूले पनि उहाँलाई सुनाउनु हुनेछ भन्ने हामी यही होइन प्रत्यक्ष प्रसारण मार्फत लाइभ मार्फत हामी अनुरोध गर्छौँ। र उहाँलाई धेरै हाम्रो सम्झना छ होइन। यति मिठो मिठो गीतहरू रच्ने, यति मिठो गीतहरूको के अरे सङ्गीत गर्ने उहाँ आज कतै जङ्गलमा हराउनु भएको छ भने, बाटो भुलिनु भएको छ भने कृपया यो ठुलो मूल बाटोमा आउनुहोस्, हामी सँगसँगै हिँडौँ। हाम्रो यात्रा निकै लामो छ होइन प्रवीणजी? ठिक छ। अनि धन्यवाद छ त्यो हामीले त्यसो भन्नै पर्छ, किनभने त्यो हाम्रो दायित्व पनि हो। दायित्व। ओके प्रवीणजी, अनि अब फेरि सम्झौँ न त, अब माङसेबुङलाई नै सम्झिँदाखेरि अर्को गीतबाट पनि सम्झौँ न त ल माङसेबुङलाई। यसो त्यतिखेरको कलाकारितालाई सम्झिँदाखेरि गीतलाई सम्झौँ, त्यसपछि अनि फेरि हामी कुराकानी अगाडि बढाउँ न त है। कुन गीतबाट सम्झौँ ल फेरि? ओके ठिकै छ। म यतिखेर यो पनि तपाईँले अघि प्रश्न गर्नुभएको थियो, कुन गीतहरू किराँत कलाकार भएपछि म्याक्सिमम गाइयो भन्ने सवालमा म त्यो गीतसँगै जोड्छु। त्यो माङसेबुङ पेगिना भन्ने गीत पनि त्यो हाकपारी लयसँग सम्बन्धित छ। त्यो पनि अत्यन्तै त्यतिखेर मन पराइएको गीत हो। यो चाहिँ किराँत सामू साप्थिङको वैधानिक अफिसियल एल्बममा समेटिएको गीत रहेको छ। माङसेबुङ पेगिना मुन्धुम हावे काङ्कोतिना, माङसेबुङ पेगिना मुन्धुम हावे काङ्कोतिना, सेखानिङवा से चोगिआङ नुरिक माङसेवा चोगिना, सेखानिङवा से चोगिआङ नुरिक माङसेवा चोगिना। धन्यवाद छ। कति राम्रो गीत है। अब गीत त जति राम्रो छ नि, स्वर जति राम्रो छ, त्यो भन्दा अझै अब्बल दर्जामा त यसले बोकेको शब्द छ क्या। फेरि पनि म त शब्दमै हराइहाल्दो रहेछु प्रवीणजी, तपाईँको शब्दमै हराइहाल्दो हो नि त। विश्वभरिका मान्छेहरूले मुन्दुम खोज्दै कता भौतारिरहेछन्, कता कुन खोलाको किनारमा कुदिराखेका छन्, कता ताप्लेजुङको कुनामा कुदिराखेका छन्, तेह्रथुमको कुनातिर कुदिराखेका छन्। मुन्दुम खोज्न त माङसेबुङ पो आउनु पर्ने त होइन? मुन्दुम हारे खोज्न त माङसेबुङ आउनु पर्यो, माङलाई सेवा गर्नु पर्यो। कस्तो मजाको है। अब हाम्रा धेरै साथीहरू त अहिले अल्मलिरहेछन्। म यसै हेर्छु विद्वत वर्ग भन्नेहरू नै आज कतै गाउँमा मुन्दुम खोजिरहेछन्, कुन कुनामा मुन्दुम खोजिरहेछन्। वास्तवमा माङसेबुङमा त्यत्रो ठाउँ छ जहाँ विश्वभरिका होइन विश्वभरि दर्शन दिन सक्ने एउटा मुन्दुम त्यहाँ छ, त्यहाँ आउनुहोस् भन्ने तरिकाको जुन एउटा गीतमा रहेछ, मलाई एकदम मजा लाग्यो। म त शब्दमा हराइहालेँ प्रवीणजी। ठिकै छ। अनि अब यो पनि फेरि दिल्ली विक्रमले गर्नुभएको होला होइन?
हो उहाँबाटै भएको। त्यतिखेर म्याक्सिमम म केन्द्रीय कलाकार हुँदा दोस्रो तेस्रो त्यो थर्ड एल्बमसम्म प्राय 90% उहाँकै सिर्जनाहरू, शब्द र सङ्गीतहरू प्राय छन्। अनि त्यतिखेरको के अरे तपाईँ किराँत साम्य शाक्तिमेन पान्जुम्बोमा पनि हुनुहुन्थ्यो, अर्थात् भनौँ किराँत धर्मको सांस्कृतिक क्रियाकलापहरूलाई समेट्ने एउटा संस्था छ जसलाई चाहिँ किराँत साम्यो शाक्तिमेन पान्जुम्बो भनिन्छ। जसले चाहिँ किराँत धर्मसँग सम्बन्धित सांस्कृतिक क्रियाकलापहरूलाई, गीत सङ्गीतहरूलाई चाहिँ बटुलेर हिँडाएको हुन्छ। त्यसले होइन त्यसले चाहिँ पुनर्जागरण पनि गराएको हुन्छ। त्यही क्रममा तपाईँ के त्यो समितिमा पनि आबद्ध हुनुभयो प्रवीणजी? समितिको म कार्यकारी समितिमा होइन, केन्द्रीय कलाकारको थिएँ होइन। पछि अब म काठमाडौँसँग नजिक हुँदै गएँ। किराँत लिम्बू गीत सङ्गीत एल्बमहरू निकाल्ने क्रममा अब अगाडि बढ्दै गएपछि त्यो स्वभावले त्यहाँबाट म 64 सालपछि चाहिँ यता फेरि म त्यतिखेर अलिक राजनीति धारतिर पनि एकछिन गएँ। लगायत विभिन्न कारणले गर्दाखेरि म अलिकति बाहिर रहेँ भनौँ न। ठिकै छ प्रवीणजी। अब त्यो सांस्कृतिक समितिको एउटा ठुलो पार्ट हो किराँत सांस्कृतिक समिति अन्तर्गतको चाहिँ केन्द्रीय किराँत कलाकार भन्ने छ। म सम्पूर्ण यो हाम्रो प्रत्यक्ष प्रसारण हेरिरहनु हुनेहरूलाई सहज होस् भनेर मैले अलिकति यसलाई सिम्प्लिफाइड सरलीकृत गर्दैछु कि किराँत धर्मसँग सम्बन्धित सांस्कृतिक क्रियाकलापहरूलाई होइन चलायमान गराउने संस्था चाहिँ किराँत साम्यो शाक्तिमेन पान्जुम्बो भन्छ। त्यसको केन्द्रीय समितिलाई मोजोलुङ पान्जुम्बो भयो। त्यो समितिले चलाउने भनौँ त्यो अन्तर्गतको चाहिँ केन्द्रीय किराँत कलाकारहरू हुन्छन्, जहाँ गीत गाउनेहरू, नाच्नेहरू, त्यहाँ गीत सङ्गीत गर्नेहरू सबै व्यक्तिहरू त्यसमा समेटिएका हुन्छन्। त्यो आफैमा किराँत धर्मको केन्द्रीय तहको हुन्छ कलाकारिताको क्षेत्रमा। त्यसमा हाम्रो प्रवीणजी पनि धेरै वर्षसम्म केन्द्रीय किराँत कलाकार हुनुभयो, गायक हुनुभयो होइन। त्यतिखेर कस्तो थियो माङ्सेबुङ? अहिले जस्तै थियो कि फरक छ? कस्तो लाग्छ तपाईँलाई? हुनु त समय आफ्नै तवरले राम्रो पनि हुन्छ, सुखी पनि हुन्छ, दुखी पनि हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ त्यतिखेर भयङ्कर दामी र रमाइलो थियो आफ्नो बुझाइ चाहिँ। त्यो फेरि आउँदैन जीवनकालमा होइन। तर त्यतिखेर भोक प्यासका कुरा एक ठाउँमा राखेर भोक प्यास थियो। त्यतिखेर किराँत धर्म संस्थाहरू हरेक तवरले गरिब थियो, त्यसको आफ्नै किसिमको असर भए तापनि एक किसिम मुक्ति र मोक्ष आनन्दको फिल थियो त्यतिखेर। अहिले जस्तो भौतिक रूपमा माङ्सेबुङ डेभलप थिएन। अब त्यतिखेर अब भवन बनाउने कुराहरूमा पनि हामी समाहित छौँ। भवन बनाउँदाका अब त्यो भौतिक घरहरू बनाउँदाका कुराहरू आफ्नै ठाउँमा सुख दुःखका कुराहरू टर्न छन्। तर मूलतः कुरा चाहिँ अत्यन्तै आनन्दमय, अत्यन्तै एक किसिम आफूलाई मुक्ति फिल गर्ने खालको परिस्थिति थियो। म यतिखेर चाहिँ अत्यन्तै सम्झन चाहन्छु, मैले सम्झनु पर्ने व्यक्तित्व अत्यन्तै किराँत धर्ममा सबैभन्दा धेरै जस्तो लाग्छ कलाकारहरूले योगदान गर्नेमा इन्द्र युङज्यू आदरणीय दाइलाई पनि लगायत त्यहाँ टाँडीका दिलकुमार लाउतीको उहाँको पुरै युनिट, श्यामजीहरू लगायत धेरै उहाँहरूको युनिट, इन्द्र युङयाङको युनिट, त्यहाँ लगायत विभिन्न ठाउँबाट केन्द्रीय कलाकारहरू जम्मा हुने परिवेश थियो। त्यो अत्यन्तै म भन्न सक्दिनँ कति मजा र आनन्द थियो। निश्चय नै प्रवीणजी, तपाईँले त एउटा नस्टाल्जिया भन्छ त्यो त्यतातिर लानुभयो कि मागले चाहिँ प्रवीणजी तपाईँ के माग्नुहुन्छ भन्दाखेरि तपाईँले त भन्नुहुने रहेछ अब मलाई फेरि त्यो होइन 58-59 सालतिर लानुहोस्, म एकचोटि माङ्सेबुङ हेर्न चाहन्छु भन्नेतिर त्यो तरिकाको एउटा आभास दिलाउनु भयो। मलाई पनि त्यो फिल भयो। हो, वास्तवमा त्यतिखेर अभावै अभाव थियो होइन, अभावै अभाव थियो, हरेक चिजको अभाव थियो त्यतिखेर, तर त्यसको मजा अर्कै थियो। अहिले सबै कुरा छ तर त्यसको मजा अर्कै छ। तपाईँले एउटा पुरानो कुरा ल्याउनु भयो तर त्यो आफैमा गहन छ। अनि त्यतिखेरलाई त्यो अभावै अभावको जिन्दगीलाई सम्झिँदाखेरि फेरि पनि गीतबाट केही सम्झिन सक्नुहुन्छ?
माङ्सेबुङमै रहेर गीतबाट यतिखेर भन्दा हामी पनि माङ्सेबुङमै छौँ है। हजुर, गीतबाट भन्दा पनि म अलिकति एक दुईवटा त्यहाँ जस्तो हुन्छ त्यतिखेर निकै अब हामीले के पनि बुझ्नु पर्छ भने मानिसहरूले, तर मानिसहरूले नबुझेको अहिले समस्या नै त्यहाँ छ। कुनै पनि कुरा त्यति सजिलै माथि पुगेको हुँदैन, तर मानिसहरूले यो नबुझेर आज सामाजिक रूपमा राष्ट्रिय रूपमा समस्या छ। जस्तो ब्रबिम शेरमा पनि सामान्य रूपमा अलिकति छ भन्ने कुराहरू जुन किसिमको समाजमा छ, हल्ला छ, अथवा या वास्तवमा छ कि छैन त्यो आफ्नो ठाउँमा छ। तर के भने ब्रबिम पनि यदि अलिकति माथि छ भने कयौं व्यक्तिहरूको काँध, कयौं व्यक्तिहरूको शब्दहरू खर्च भएको हुन्छ नि त। त्यो काँध माथि त्यो काँधले चाहिँ ब्रबिमलाई वास्तवमा छोडिदियो भने त ब्रबिम त फेरि भुइँमै झर्छ। त्यस्तै किराँत धर्म दर्शनको परिवेशमा, किराँत साप्थाङ्गेनको परिवेशमा पनि सुरुका दिनहरू कति कठिन थिए। श्रद्धेय गुरुदेवज्यूकै, गुरुआमाकै जुन जीवन पद्धतिहरू किराँत धर्मलाई यहाँसम्म इस्टाब्लिस गराउने भन्ने कुराहरू, त्यो व्याख्या गरेर गरिन नसक्ने दुःखका कुराहरू मानिसहरूले सम्झँदैनन्। आज दुःखको कुरा त्यो छ, म आफै मनमनै गुनगुनेको कुरा आज मैले भनेको विषय हो। अत तपाईँ हामी सबैले त्यो कुरा चाहिँ मानिस वर्गले एउटा मानिस भएर सोच्दाखेरि बुझ्न जरुरी छ। र त्यतिखेर अलिकति हामीले यथार्थलाई लुकाउनुको कुनै जरुरी छैन। त्यतिखेर एउटा न्युट्रला पनि खानपिनको सवाल पर्नु भनेको निकै भाग्यमानी साबित हुन्थ्यौँ हामी। त्यतिखेर द्वन्द्वको परिवेश पनि थियो। माओवादीले माङहिम भत्काउने सवाल भएपछि त्यसको प्रतिकारमा कमराङ गठन भएको थियो। त्यो सवालसँगै सांस्कृतिक परिवेशहरू पनि थिए। अब यस्ता कुराहरूले पनि हामीलाई गाज्यो र म पनि त्यसमा समाहित बन्न पुगेँ। यस्ता कुराहरू निकै नै उदाहरण छन् मैले पनि भोगेका। निश्चय नै ब्रबिमजी, त्यतिखेर मैले अघि नै भने अभावको जिन्दगी थियो। हाम्रो यहाँ निकैजना हुनुहुन्छ हामीलाई जो हेरिरहनु भने उहाँहरूले पनि यो महसुस गर्नुभएको छ कि तपाईँले भने जस्तै न्युट्रेला होइन, एउटा पर्नु पनि त्यो ठुलो झोलमा ठुलो भाँडामा पकाउँदाखेरि अनि झुक्केर एउटा पर्यो भने पनि त्यो त एकदम म त भाग्यमानी पो रहेछु भन्ने फिल हुन्थ्यो। हो त्यो म सञ्चालकको हैसियतले मैले पनि भोगेको छु त्यतिखेरका कुराहरू। र हामीलाई यहाँ हेरिरहनु भने उहाँहरूले पनि भोग्नु भएको छ होइन। तपाईँले त्यो पुरानो यादहरू दिलाउनु भयो। त्यो अभाव थियो, तर तैपनि हामीले त्यतिखेर दुःख गरेका थियौँ। त्यतिखेर यो सांस्कृतिक क्रान्तिलाई उठाउने, सांस्कृतिक जागरण गराउने क्रियाकलापमा अग्रणी भूमिका निर्वाह गरिरहेका थियौँ भन्ने कुरो जुन तपाईँले प्रस्तुत गर्नुभयो, निश्चय नै यो एकदमै के भन्छ तारिफ योग्य हो। अनि त्यतिखेरको माङ्सेबुङ अघि तपाईँले अघि छोडिहाल्नुभयो। माङ्सेबुङ एकछिन नछोड्नुहोस्, एकछिन हामी माङ्सेबुङमै बसौँ। अनि माङ्सेबुङमै रहँदाखेरिको अरू गीतहरू के सम्झना छ तपाईँलाई जसले चाहिँ तपाईँलाई अहिले पनि झस्काइरहन्छ? माङ्सेबुङ सम्बन्धी नै मेरा गीतहरू टन्न छन्। सम्भवतः कुनै पनि ठाउँको ब्रबिमले व्याख्या गरेर छोएर गायो भने त्यो सबैभन्दा धेरै माङ्सेबुङको गाएको छ, यसमा कुनै दुविधा छैन। पान्थर्या लुङासे भन्नुहुन्छ कि होइन, सुम्निसा फुरुरु भन्नुहुन्छ कि अझै बाँकी सुम्निसा फुरुरु सुनौँ ल। सुम्निसा फुरुरु चाङसिङलो सुरित के जङङ लोरिङफुङ थाङथाङ यमसिङलो हिमघेमी पघेमङ बाखेम सारी खेम दुबाबे कन आनी हिमिन्ना आखेम सारी खेम दुबाबे कन आनी हिमिन्ना चुपसङ नि साथे बामङ फेन्चङ नि सायुमामङ कुरुम नि साहिम के घेम्बा फुङहेक तम्बा हिममङ सुम्निसा फुरुरु चाङसिङलो सुरित के जङङ लोरिङफुङ थाङथाङ यमसिङलो हिमघेमी पघेमङ
आखेम सारी खेम दुबाबे कन अनि हिमिन्न धन्यवाद। वाह, फेरि पनि अब फेरि पनि म फेरि शब्दमै हराएँ। अब स्वरको त के तारिफ गर्नु, तपाईँ आफै हुनुहुन्छ। हुनु पनि घरलाई, किराँतीहरूको घरलाई पदमफुङले मात्रै होइन, पदमफुङ त एउटा फुल हुन्छ नि होइन, थाहा छ नि है प्रवीणजी? फुल, त्यो फुलले मात्रै होइन, त्यहाँ लगाउने कृत्रिम रङहरूले होइन, त्यहाँका सजी सजावटले मात्रै राम्रो देखिँदैन, त्यसलाई त अझै राम्रो केले देखिँदो रहेछ? केले देखिन्छ पो भन्नुभयो? सुम्निसा है। त्यही त सुम्निसा, दुईटा सेतो झन्डा अनि बीचमा रातो झन्डा भएको एप्लिङ, त्यो सट्टै घरको छेउमा रोपेको फर हावाले फरफराउँदाखेरि त्यो घर कति रमाइलो देखिँदो छ। आहा, होइन, त्यो एप्लिङको कुरा गर्नुभयो, त्यो सुम्निसा फुलहरू। म फेरि शब्दमै हराएछु के। यस्तै यस्तै गीतहरूले गर्दा त आज ब्रविम चर्चित छ नि होइन र ब्रविम? अनि अघि के पानथरे लुगा के गाउँछु भन्दै थियो, सुनौ न त त्यो पनि अब के छ र? ओके, यो यतिखेर आदरणीय दाई, कवि तथा साहित्यकार, समाजसेवी, त्यतिखेर किराँत सामने नालिफुङमा आबद्ध हुनुहुन्थ्यो रानीटारी साइलाजी, भगी प्रयास नेम्बाङजीको शब्द रहेको छ। यो गीत म गुनु पान्थर्या लुङा से छथर्या लुङा से दार्जिलिङ लुङा से सिक्किम लुङा से हङकङ बा लुङा से भुटान लुङा से सिरा पधङ माङसे बुङ आनी आदुमे ए हाय हा ए हाय हा सम्युनु सक्थिम फोसुम्लो सम्युरे नारम नातुम्लो सम्युनु सक्थिम फोसुम्लो सम्युरे मारम नातुम्लो भुटान्या लुङा से युएसए बा लुङा से युके बा लुङा से पाखा बा लुङा से सिरा पधङ माङसे बुङ आनी आदुमे। यो चाहिँ एउटा प्रोग्राममा संसारभरिको भक्त मानवहरू किराँत धर्मावलम्बीको आवागमन भएपछि उहाँको सम्बोधन गर्न गाइएको गीत रहेको थियो। तपाईँको शब्दले भनिराखेको थियो। हुन त हाम्रो रानीटारे साइला भग्याङ नेम्बाङ, मैले हिजो मात्रै उहाँको फेसबुकमा हेरिरहेको थिएँ। हामी त बेकारी भयौँ है भनेर कहाँ माङिमको छेउछेउतिर कुद्दै हुनुहुन्थ्यो होइन। उहाँले सुनिराख्नु भएको छ होला, सायद हेरिराख्नु भएको छ होला। उहाँ अहिले 5 थरमा हुनुहुन्छ। उहाँ आफ्नो बुवा भर्खरै दिवंगत हुनुभएको नरदल फेदङको एउटा स्मृतिमा एउटा पुस्तक, ठुलो पुस्तक निकाल्ने तम तयारमा हुनुहुन्छ। उहाँको क्रियाकलापमा उहाँ संलग्न हुनुहुन्छ। उहाँले यो रच्नु भएको गीतमा पनि ठ्याक्कै माङसेबुङ भनेको चाहिँ कस्तो नि, विश्वभरिका किराँतीहरू, किराँत धर्मावलम्बीहरू होइन, शान्ति खोज्नेहरू, अहिंसावादीहरू जम्मा हुने ठाउँ है यो भन्ने तरिकाको रहेछ। यो मूल मार्ग हो, यहाँ आउनुपर्छ, यहाँ विश्वका विभिन्न देशकाहरू भए पनि आउनुपर्छ भन्ने तरिकाको रहेछ। त्यहाँ जस्तै अमेरिकाको कुरा भइराखेको थियो होइन, भुटानको कुरा भइरहेको थियो, दार्जिलिङ सिक्किमका कुराहरू भइराखेका थिए। जस विभिन्न खालको गीतहरू तपाईँले गाइरहँदा हरेक गीतहरूको शब्दमा हराउँदैछु है म। सायद हाम्रो श्रोताहरू पनि हराउँदै हुनुहुन्छ होला। धन्यवाद सर। प्रवीणजी, अरू अब फेरि पनि माङसेबुङलाई सम्झिँदाखेरि अहिले नै किन माङसेबुङलाई छोडिहाल्ने? हामी एकछिनमा फेरि काठमाडौँ फर्किन्छौँ। तपाईँको अझै बाँकी नै छ यात्रा, हामी विदेश त जानै बाँकी छ। अझै माङसेबुङ एकछिन बस्दाखेरि अर्को गीतले, कुन चाहिँ गीतले हामीले सम्झिन सक्छौँ फेरि तपाईँकै आफ्नै गीतबाट? त यतिखेर म पुरानो गीत सम्झन्छु, त्यसको पुरै पाठ त मलाई नआउला, तर आदरणीय दाई नन्द कुमार नेम्बाङजीको फुलुङ्गी थो थो खत्र पारो लाङमाङ्ग चुम्से कसरक पारो फुलुङ्गी थो थो खत्र पारो लाङमाङ्ग चुम्से कसरक पारो सेमी गहान्दुम ओ तङयुङला Mangena cholung po kang yung la ha ha ha
यो गीत पनि मैले सुरुको मेरो चेसिङ एल्बमको गीतहरू हो। यो गीत नै सबैभन्दा मेरो प्रमुख आधार बिन्दुहरू हो। निश्चय नै यो गीत गाउँदा त च्याब्रुङ पनि हुनु पर्थ्यो है। च्याब्रुङ पनि भएको यसमा तालमा ताल मिलाउन निकै मजा हुन्थ्यो। अहिले अलिक फरक शैली भए पनि किराँत संस्कार संस्कृतिलाई बिउताउने खालको हैन, सम्झाउने खालको मौलिकता बोकेको यो गीत रहेछ। अब हुनु पनि गीत रच्ने व्यक्तिले सायद हेरिराख्नु भएको छ होला, हामीलाई सुनिराख्नु भएको छ होला, छैन भने पनि उहाँलाई सुनाइदिनुहोस्। हाम्रो नन्दकुमारजीलाई, नन्दकुमार नेम्बाङ, जो चाहिँ एउटा किराँत धर्मको एउटा दर्मिलो खम्बा हुनुहुन्छ। किराँत धर्मको युवा दस्तालाई सम्हाल्ने, किराँत साम्य नालिफुवा पान्जुम्बोको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँले रच्नु भएको गीत रहेछ, जहाँ चाहिँ फेरि माई खोला र देउमाई खोलाको सङ्गम स्थल देउमाईको कुरा, के अरे फुलुङ्गीको कुरा, जहाँ चाहिँ वर्तमान गुरुले ज्ञान प्राप्त गर्नुभयो। अनि त्यो सँगसँगै महागुरुले ज्ञान प्राप्त गर्नुभएको अलिक मास्तिर खतरक भएको कुरा रहेछ। आफैमा फेरि पनि शब्द एकदम मिठो। तपाईँले होइन, तपाईँले गाउनु भएको सबै गीतहरूमा शब्द एकदम यस्तो मिठो मिठो मात्रै छ कि मैले पो सुन्न नजाने हो प्रवीणजी? यो चाहिँ मेरो अभाग्य पनि होला, तपाईँलाई पनि मन पर्यो र आम किसिम गीतकारज्यूहरूको संयोजन त्यो हो। र अर्को कुरो फुलुङ्गी खतरकपा भन्ने कुरा स्वत आफै महागुरु राष्ट्र विभूतिज्यू 20औं शताब्दीका दार्शनिकसँग जोडिएको वर्तमान धर्मगुरुको जीवन पद्धतिसँग जोडिएको विषयवस्तु भएर पनि धेरै होला। म आफैलाई पनि गौरव लागेको, आत्मालाई पनि आत्मसन्तुष्ट मिल्ने गीतहरूमा पर्छन् यो गीतहरू। ठिकै छ प्रवीणजी। अब के गर्ने, धेरै लामो बसौँ भन्दा पनि समय अलिक छोटो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब माङसेबुङको धेरै माया त छ होइन, माया लागिरहन्छ। तर के गर्नु, अब एकछिनलाई माङसेबुङलाई छोडौँ। अब माङसेबुङबाट हामी, किनभने तपाईँको अरू पनि बाँकी छ, म चाँड सक्नेतिर लाग्दैछु। अब माङसेबुङलाई एकछिन छोडेर अब तपाईँ हिँड्नुभयो, फेरि आफ्नो करियर बनाउनुपर्छ भनेर काठमाडौँतिर होइन कुम्लो कुटोहरू बोकेर लाग्नुभयो। अब त्यसपछिको अलिकति सुनाउनुहोस् न त, के भयो त? होइन, खासै काठमाडौँ आवत जावत भयो यो 5-6 वर्ष अगाडिको परिवेशमा। खासै म माङसेबुङसँग नै अब रिलेटेडै नै अब भएरै यता निरन्तर छु, यसमा दुई मात्रै छैन होइन। होइन एकछिन प्रवीणजी, मैले भन्न खोजेको चाहिँ के हो भने, यो अब अझै हाम्रो प्रत्यक्ष रूपमा सुनिरहनु भएको, हेरिरहनु भएको दर्शक श्रोताहरूलाई पनि यो भ्रम नहोस्। हामीले माङसेबुङ छोड्नु भनेको मतलब हामीले अहिले स्थललाई मात्रै एकछिनको लागि त्यो छोडेको हो। त्यो बिना त्यो त बेसै हो नि त, आधारै हो नि त होइन, ग्राउन्ड रियालिटी हो नि त त्यो त। त्यसलाई छोडेर त हामी आउँदैनौँ। तर के भने तपाईँको स्ट्रगलको परिवेशमा भन्नुभयो, स्ट्रगलको लागि, करियर बनाउनलाई तपाईँ त्यहाँबाट कुटो कुम्लो बोकेर होइन, कुम्लोको पन्तुरो बोकेर पुरा माङसेबुङतिर राजधानीतिरै जानुपर्ने रहेछ। एकचोटि राजधानीबाटै विश्वलाई देखाउनु पर्ने छ, सुनाउनु पर्ने छ भनेर तपाईँ राजधानीतर्फ आउनुभयो। त्यसपछिको यात्रा सन्दर्भ चाहिँ अलिकति सुनौँ, अनि अरू बाँकी अगाडि जाउँला नि त है। ओके। स्वभावैले के भने, जस्तो किराँत धर्ममा केन्द्रीय कलाकारहरू त नयाँ नयाँ भाइ बहिनीहरू आउनु नै पर्छ र आइरहनु भएकै हुन्छ। तर किराँत धर्मलाई स्वभावैले ब्रविम जहाँ जान्छ उसले भनोस् नभनोस्, मेरो आफ्नो मान्यता, स्वत किराँत धर्म गइहाल्दो रहेछ। यसमा कुनै माङसेबुङ स्वत गइहाल्दो रहेछ। कुन देश जान्छ अघि एउटा स्टाटसमा माङसेबुङको आयो है भन्ने भइहाल्दो रहेछ। म इजरायल गएँ, युके पुगेँ, प्लस माइनस जे होस्, किराँत धार्मिक मान्छे आयो है, माङसेबुङको धेरै गीत गाउने व्याख्या गर्ने मान्छे आयो है भन्ने भइहाल्दो रहेछ। यसमा म आफैलाई गर्व पनि लाग्छ, किनभने हाम्रो सपनाको कुरा हो त्यो भनेको। त्यसको व्याख्या गर्नु चाहे प्लस होस् माइनस होस् त्यो अत्यावश्यक छ भनेर सबैलाई म सम्मान गर्छु, साथीभाइहरूलाई। जहाँसम्म पछिल्लो समय चाहिँ त्यसपछि म हटसटतिर कुनै पल छैन भन्ने गीत एउटा मेरो ब्रविमको सेवारो भन्ने 74 होइन 72 या 74 सार्वजनिक भयो होला जस्तो लाग्यो। त्यसपछि हटसटमा हेम सुवेदी दाई र हाम्रो भेट भएपछि उहाँले हटसटमा पारित गर्नुभयो एक किसिम, र एक किसिम नेपाली गीत सङ्गीतको यात्रा चाहिँ कान्तिपुर हटसटबाट सुरु भयो। त्यसपछि क्रमशः अहिलेसम्म तपाईँहरूले देखिराख्नु भएको छ। यसरी नै छु, खासै ठुलो माङसेबुङमा बसेको जस्तो आनन्दको
त्यस्तो किसिमको सम्झना लायक त्यस्तो चाहिँ खासै मान्छे छोडेपछि म आफैलाई छ जस्तो लागेको छैन अहिलेसम्म चाहिँ। अनि त्यसपछिको सफलताको कथा भनौँ होइन, एउटा सफलता त उचाइ हासिल गर्नुभयो, त्यो अलिकति केही संस्मरण केही सुनाउन सक्नुहुन्छ? त्यस्तो मैले अघि नै भने माङसेबुङबाट अलिकति काठमाडौँ छिरेपछिको परिवेश खासै त्यस्तो छैन। मेरो समानान्तर किसिमको मात्रै छ, जुन चाहिँ मैले सामान्य रूपमा आशा गरेकाहरू मैले प्राप्त गरेँ होइन। तर मेन कुरा चाहिँ के हो भने त्यसको बेस चाहिँ दह्रो थियो भने मात्रै हरेक कुरा दह्रो हुँदो रहेछ। त्यो बेस नै चाहिँ माङसेबुङ भइदियो मेरो चाहिँ। त्यसैपछि त्यो बेसबाट माथि उक्लिनु भनेपछि चाहिँ सामान्य त्यो जीवनयापनको परिवेशमा समानान्तर जस्तो मात्रै हुँदो रहेछ, खासै बिछटै फरक किसिमको नहुँदो रहेछ। र पछिल्लो समयमा जस्तो तपाईँको अहिले लिरिक्सको पनि कुरा गर्नुभयो, अहिले नेपाली तथा लिम्बू गीत सङ्गीतमा जुनसुकै कुरामा पनि मेरो 2 वर्ष अगाडिदेखि मात्रै मैले लिरिक्सलाई चिन्न सकेँ। त्योभन्दा अगाडि लिरिक्स सम्बन्धी मेरो बुझाइ खासमा अझै पनि पुग्दो त छैन, यद्यपि अझै भ्रममा थिएछु। म लिरिक्सलाई गाउँ ठान्थेँ, पहिले शब्दहरूलाई गाउँ ठान्थेँ। तर मैले 2 वर्ष अगाडिबाट के पत्ता लगाएँ भने 2-3 वर्ष अगाडिबाट चाहिँ जब मैले यो नुरिकङ वये मिम्जिमे गीतहरू गाउन थालेपछि अनि अहिले राजन दाईको गीतहरू त्यो अलि लिरिक्स प्रधान रहेछ है गीतमा भन्नेतिर चाहिँ मेरो बुझाइ एक किसिमको भयो। खासै त्यस्तो तपाईँले भने जस्तो डिफ्रेन्ट किसिमको अनुभूत चाहिँ खासै छैन। तर त्यो अब मैले विदेश यात्रा गर्दा पनि सबै चाहिँ तपाईँको माङसेबुङको बेसले नै यात्रा गरेका छु, त्यो हिसाबले गर्दा पनि। निश्चय नै प्रवीणजी, किनभने तपाईँले अघि भन्नुभयो जस्तै तपाईँ जहाँ जानुभए पनि त्यो सँगसँगै माङसेबुङ सँगै गएको हुन्छ, किराँत धर्म सँगै गएको हुन्छ, गुरुआमा सँगै जानुभएको हुन्छ। त्यति मात्रै होइन, हामी किराँत धर्मावलम्बी पनि तपाईँ सँगसँगै गएको हुन्छौँ नि भावनात्मक रूपमा त। त्यो तपाईँले सही भन्नुभएको हो। त्यो अर्थमा पनि हामीले गौरव गर्छौँ र तपाईँले पनि गौरव गर्नुपर्छ। र तपाईँले माङसेबुङलाई बिर्सिनु पनि हुँदैन होइन, त्यो आफ्नो धरातल हो जहाँबाट उठियो। तर धेरैले के गर्छन् भने अलिकति माथि उठेपछि बिर्सिन्छन् क्या, अप्ठ्यारो लाग्दो रहेछ होइन। तर एक दिन त्यस्तो तरिकाले हन्डर खान्छन्, यसरी ठक्कर खान्छन् अनि मात्रै सम्झिन्छन्। तर म त्यतातिर गइनँ। अहिले भर्खरै तपाईँले लिरिक्सको पाठ कुरा गरिरहँदाखेरि हो, तपाईँको अहिले पछिल्लो अवस्थामा पहिलाको र अहिले तपाईँले गाउने गीतहरूमा लिरिक्सहरू फरक छन्, भनेको के भन्छ रचनाहरू फरक छन्, रचनाले बोकेका भावहरू फरक छन्। पहिला तपाईँले किराँत धर्म संस्कार संस्कृतिका कुरा गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन, मैले अघि नै आहा भन्दै थिएँ नि। तर अहिले तपाईँ माया प्रीतिका कुराहरू गर्नुहुन्छ होइन। अब अहिले भर्खरै पनि तपाईँले माया प्रीतिकै एउटा गीतको गुनगुनाउनु अलिकति सुनाउनु भयो। अब ठिकै छ, त्यो त समयअनुसार परिवर्तन हुँदै जान्छ नि त होइन। मान्छेहरूले पनि के, अब सबै श्रोताहरू दर्शकहरू एकै खालको हुँदैनन्, पहिले के चाहन्छन्। अब पछिल्लो समयमा चलेको त्यस्तै एउटा गीतै सुनौँ न त, माया प्रीति मजाले ओतप्रोत भएको। ब्रविम शेर्मा ले त मुन्दुमको मात्रै गाउँदैन है, ब्रविम शेर्माले माङसेबुङको मात्रै गाउँदैन, माया प्रीतिको गीत पनि पो गाउँछ त भनेर एउटा सुनौँ न त। के हुँदो रहेछ भन्ने तपाईँको हरेक कुरामा यो एउटा आधार त बलियो चाहियो र आधारकै चाहिँ नै कारणले पछि के हुन्छ भने चाहिँ त्यो आधारमै निर्भर गर्दो रहेछ। मेरो चाहिँ को सामिप्यता र माङसेबुङ आधार भइदियो। त्यसको हिसाबले नै जस्तो पछिल्लो जस्तो नुरिकङ वये मैले गाएँ, नुरिकङ वये चाहिँ अब हामीले अपेक्षा नगरेको जस्तो चलिदियो। त्यो चाहिँ अहिले तपाईँले युट्युबमा मात्रै सर्च गर्दा पनि 1000भन्दा बढी युट्युब च्यानलहरूमा छ। एक किसिम त्यो भाइरलै भयो। त्यो इन्डियन एसियन जापानिज लगायत गैर लिम्बूहरूले पनि त्यसलाई स्मुलमा गाउने कामहरू गर्नु। सर्वाधिक पछिल्लो समयमा प्रीति प्रणयमा सफल भएको गीत त्यो हो। अब त्यसमा मेरो सोच हो, मैले खालि उत्थानवादी पोगिरो भन्ने मात्रै गीत लिम्बू समुदायमा आयो भन्ने चाहिँ विद्यमान एक किसिम कमेन्टहरू थियो नि त होइन, सुझावहरू थियो। त्यो हिसाबले गर्दा मैले प्रीति प्रणयतिर पनि छिर्नुपर्छ भन्ने दृष्टिकोणले अगाडि पनि गाइयो। तर पनि मुख्य गरेर त्यो नुरिकङ वये मिम्जिमे पछि चाहिँ प्रीति प्रणयले फेरि छलाङ मारेको एउटा चाहिँ क्रिएट लिम्बू गीत सङ्गीत माहौलमा गरेको नै जस्तो मेरो आफ्नो अनुभव। त्यो थोरै म गुनगुनाउँछु। शब्दकार यसमा चाहिँ आलोक आङ्देन्डे जी हुनुहुन्छ, यसको लय मेरै रहेको छ। नुरिकङ वये मिम्जिमे
menhape waye minjime kanluma bunu kenlannen kimbenen kanluma bunu kenlannen kimbenen manghawa asang adiwasang anchimimme manen nurikam waye minjime menhape waye minjime kanluma bunu kenlannen kimbenen kanluma bunu kenlannen यसमा सहगायिका हाम्री बहिनी सुनिता थेगिम राईकी छिन्। धन्यवाद प्रवीणजी। निश्चय नै यो ड्युट गीत थियो। ड्युट भन्नाले दुईजनाले गाएको गीत थियो। अर्को प्रवीणजीले भर्खरै भन्नुभएको थियो अर्को गायिका हुनुहुन्थ्यो सुनिता थेगिम। उहाँ पनि माङ्सेबुङले जन्माएकै ख्यातिप्राप्त कलाकार मध्येको हो। उहाँलाई पनि हामी चाँडै नै यस्तै खालको एउटा बसी बिहालो कार्यक्रममा फेरि लिएर आउने नै छौँ। योभन्दा अगाडि हामीले गत वैशाख 24 गते दुईजनाको तर्फबाट यसरी नै जुममा हामीले यो गीत यसरी नै सुनेको थियौँ ड्युट रूपमै। जे होस् अहिले तपाईँले जुन शब्द रचनाको प्रसङ्गमा यो गीत आयो, यसको पनि रचना त गजबै छ। तर के छ फरक यति मात्रै हो कि प्रवीण शर्माले उजागर हैन उजागर गराउने खालको गीतहरू मात्रै गाउँछ, धार्मिक गीतहरू मात्रै गाउँछ, मुन्दुमका गीतहरू मात्रै गाउँछ हैन। उठौँ हामी सबै अब उठ्नुपर्छ जुट्नुपर्छ भन्ने खालको गीत मात्रै गाउँछ भन्नेबाट अलिकति फरक गएर चाहिँ होइन माया प्रीतिका गीतहरू पनि छन् नि। यो संसारमा त माया पनि छ, माया प्रीति बिना त कसरी बाँचिन्छ र भन्ने तरिकाको। तर एउटा रमाइलो के हो भने मान्छेहरू सबैले ट्र्याजिक कुरा सुन्न चाहन्छ, वियोगान्त कुरा सुन्न चाहन्छ, तर आफूले त्यो वियोग चाहिँ सहन चाहँदैन नि फेरि होइन। यो गीत त आफैमा वियोगान्त छ तर यही ठ्याक्कै जीवनमा पर्यो भने त चाहँदैन उसले होइन। तर सुन्न चाहिँ के चाहन्छ मान्छेले, सुन्न हेर्न चाहिँ के चाहन्छ भने वियोगान्त हेर्न चाहन्छ, के वियोगान्त सुन्न चाहन्छ। त्यही भएर नि तपाईँको गीत निकै चर्चित भयो। यही गीतले नै तपाईँलाई मलाई लाग्छ सबैभन्दा पहिला कोरिया लग्यो होला हो। म ठिक छुइनँ? म ठिकै छु? हो कोरिया सबैभन्दा पहिला कोरिया लग्यो। कोरिया लगेपछि त तपाईँको विदेश जाने यात्रा त खुलिहाल्यो नि होइन। महिनौ दिनसम्म अनि त तपाईँको बेलायत पो बसाइ हुन थाल्यो होइन। ल अब सुरु गरौँ न त बेलायत कसरी तपाईँ के अरे विदेश भ्रमण यो गीतबाट सुरु भएपछि अरू गीतहरू कुन कुन तपाईँको आउँदै गए? जस्तो त्यसपछि लगत्तै अब यो पनि लुङमाबो याङ्गिक भन्ने आयो है, पनुनुमा तरेमान लगायत अब त्यसपछि चाहिँ 15-20वटा पब्लिकलाई मनपर्ने गीतहरू नै आउँदै गए भनौँ न। तर मुख्य गरेर पनुनुमा तरेमान, लुङमाबो याङ्गे, अहिले हिल्लिङ लगायत गीतहरू। अहिले चाहिँ त्यसपछि चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ एउटा माङ्सिबुङबाट जन्मिएको कलाकारले प्रीति प्रणयमा पनि लिम्बू गीतमा एउटा त्यसभन्दा अगाडि आदरणीय भगत सुब्बाले पनि के भने पोगिरो भन्ने खालका गीतहरू, नुरिकाङ गएपछि 90% नै पोगिरो भन्ने माहौलमा थियो भनौँ न हाम्रो। नुरिकाङ गएपछि चाहिँ अहिले के चाहिँ भइदियो भने काठमाडौँको रेकर्डिङ स्टुडियोमा 90% प्रीति प्रणय गीतहरू रेकर्ड हुन थाले होइन। अब यहाँ तपाईँले गुनगुनाउनै मैले पर्दा चाहिँ म यसो गरौँ न त प्रवीणजी, अहिले हामी हाम्रो लय कता गइराखेका छ भने हामी एकदमै सेन्टिमेन्टल भइरहेको छौँ कि भन्नु मतलब हामी चाहिँ वियोगान्त तरिकाको लाइनमा लहरमा गइरहेको छौँ भने लुङ्गा भू याङ्गेकै सुनौँ न त। अब त्यो पनि त त्यस्तै त होइन त्यो सँगै ठ्याक्कै मिल्ने। यो चाहिँ पविन आङदेन्देजीको शब्द रहेको छ। उहाँ जापानमा हुनुहुन्थ्यो त्यतिखेर, म नेपालमा थिएँ। यसमा पनि मैले सुनितालाई नै टेकअप गरेँ। नुरिकाङ वयमा हाम्रो केमिस्ट्री एकछिन उनले राम्रो भोकल भएको र फेरि अब माङ्सिबुङ मेरो आफ्नो पनि घर भएको, उनको पनि घर त्यही छ, मेरो सधैँ पनि मेरो भतिजनी, त्यो हिसाबले गर्दा पनि नुरिकाङ वयमा उसैलाई मैले उ गरेँ। त्यसपछि लुङमाबो याङ्गिकमा पनि हाम्रै गरौँ भन्ने हिसाबले गरियो। म अलिकति गुनगुनाउँछु। लुङमाबो याङ्गे हाले निसुआङ्बे, लुङमाबो याङ्गे हाले निसुआङ्बे,
इछिङमा सारी लुङमा तुलो इछिङमा सारी लुङमा तुलो ए मिन्जिनु मे हो मिन्जिनु मे ए मिन्जिनु मे हो मिन्जिनु मे लुङमा बोयाङ्गे हाले निसुआङ्बे सोसोरी आन्छी आवये छिल्ले के बातु इतुङवारु ओके माताङ मुसिङ मुसिङ के मिथाम्बो पल्लो को मानु फङ्जङले आधेसिसङ आन्छी मिमेन नुवैवारु चेहके ताङ के हाबेले के मिवा तुगुङबन इतेउ लुङमा बोयाङ्गे हाले निसुआङ्बे नुगेन दाजु निश्चय नै है हो नि त मनको कुरा त कसले देख्छ र हैन हाम्रो भित्र त के छ नि हैन भित्रको पीडा कसले सुन्छ र कहिले देख्छ र कति मजाको के कति मिठो गीत है अब त्यस्तै मजाले डुबेर गाउनु भयो हाम्रो लागि हाम्रो सबै दर्शकहरू श्रोताहरू ले सुनिरहनु भएको छ हेरिरहनु भएको छ उहाँहरूलाई पनि त्यो फिल भयो होला त्यो महसुस भयो होला कि साँच्चै नै मेरो पनि त मनको कुरा कसले देख्छ र कसले सुन्छ र भन्ने भएको छ होला रविमजी धेरै धन्यवाद छ अनि अब अलिकति हामी त्यसबाट यो कति विरक्ति नै है अलिकति रमाइलोतिर जाउँ त फेरि अलिक कति विरक्ति हैन हाम्रो विचार यहाँ हाम्रो हेरिरहनु भएको छ विदेशमा भएका साथीहरूले हेरिरहनु भएको छ उहाँहरूलाई पनि त्यो पीडा बोध भएको होला उहाँहरूलाई त झन् आफ्नो देश छोड्दाको पीडा तपाईँ हामीलाई त माङसेबुङ छोड्दाको मात्रै पीडा छ यहाँ त देशै छोड्दाको पीडा छ त्यस्तो पीडा हैन त्यो भित्रीको हृदय कसले देख्ला आफ्नो परिवारसँग छुटिएको पीडाहरू कसले देख्ला हैन अब ठिकै छौँ रविमजी हजुर ठिक छ एकदम ठिक छ ओके अब अलिकति त्यो सँगसँगैका समकालीन गीतहरू त्यतिखेर कि अर्को कुनै एउटा गीत सुनौ त्यसपछि एउटा रोमान्टिक गीत सुनौ न त है रोमान्टिक अब हामी अलिकति निस्कौँ अघि त्यही भनेको अब यो पीडा बोधबाट अलिकति निस्कौँ त रोमान्टिक गीत सुनौ न त ठिक छ यो सिङ्गर मित्र हाङपालजी हाङपाल लाङभङ उहाँ राम्रो गीतकार हुनुहुन्छ आफैमा उहाँको यो अत्यन्तै किराँत लिम्बू समुदायमा चर्चित गीतै भन्दा दुई मत नहोला पनुनुमा तरेमन उक्सुङ भन्ने गीत सुनाउँ है अहिले यतिखेर यहाँहरू सबै जो धनबहादुरजीलाई पनि आदमबालाई देखिरहेको छु लगायत यहाँ मैले देख्न सक्दिनँ होला यहाँनिर सबैप्रति अन्तरात्माबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्दै यो पनुनुमा तरेमन सुनाउँ तरेमन हो से खाए सारी नीसुङ गोलारङ कुहिमोए तुमसे पेगाङ्बा लामिन पोताङ तरेमन हो से खाए सारी नीसुङ गोलारङ कुहिमोए तुमसे पेगाङ्बा लामिन पोताङ के घेजिङ मुतरे मेन नुक्तुङ हौ नुक्तुङ लारङसङ नुमै मेन सुपन पनुनु मुतरे मेन उक्सुङ लारङसङ उमै मेन सुपन मुसिङ येरेर पिराङबा ताङबानङ थुमै मेन सुपन धन्यवाद छ वाह कति मिठो स्वर अनि अब हामी
अन्तिम छौँ, कार्यक्रमको अन्तिमतिर छौँ, किनभने हामीलाई समयले छोड्दै गएको छ। हामीले 1 घन्टा भनेको थियौँ, 1 घन्टा अन्त निकै समय भइसक्यो। के गर्ने, जति बस्यो उति सुनौँ लाग्ने यस्तो मिठो स्वर छ। अब तैपनि बाध्यताले अब हामीले यो बिदा माग्नै पर्छ। अन्तिममा प्रवीणजी तपाईँको केही भन्नु छ, केही छुटे जस्तो अथवा केही अझै भनौँ लागेको, मनमा लागेको त्यस्तो कुराहरू छ? मैले अब अवश्य म एउटा गीत चाहिँ अन्तिममा आफ्नो प्रमोसनको निम्ति पनि गाउँछु, जुन चाहिँ रेकर्डिङ अहिले सकिएको छ, जुन पनि कल्चरल गीतै छ। मसँग मैले पहिले पनि भन्ने गरेको छु, मेरो मेन आफ्नो मैले आफैले चाहेको आफ्नो पहिचानको सन्दर्भमा पनि म आफू पहिचानवादी गायकको रूपमा आफूलाई उभ्याउन चाहन्छु मेरो आफ्नो। त्यो हिसाबले पनि एउटा त्यो खालको गीत पनि राजन मुकारुङ दाईसँगकै सकिएको छ। त्यो आउट त भएको छैन, सुटिङ गर्ने तयारीमा हामी जुटिरहेका छौँ। त्यो गीत एकछिनमा सुनाउने छु। सर्वप्रथम फेसबुक लाइभमा र यहाँ प्रत्यक्ष भिडियो लाइभमा पनि जोडिनु हुने तपाईँहरू तुतुगेन तुम्याङ, यालागेन सुहाङ, नालिगेन थाङबेन साथीहरू र अग्रज तथा नयाँ भाइ बहिनीहरू र सम्पूर्णमा म हार्दिक, यो समय तपाईँहरूको हरेक समय महत्त्वपूर्ण छ प्रत्येक व्यक्तिको, यहाँहरूले समय दिनुभयो, त्यसका निम्ति एकदमै म आभार तथा फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यतिखेर मैले अलिकति माङसिङमा जन्मिएको एउटा प्रवीण शेर्मा होइन, माङसिङले जन्माएको कलाकारले एउटा नौलो काम पनि हिजो अस्ति एउटा गरिएको छ। त्यो चाहिँ के भने लिम्बू गीत सङ्गीत माहौलमा हामीले पहिलोपल्ट लिम्बू गीतमा इङ्ग्लिस पनि युज गरेका छौँ। त्यो अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु। यो चाहिँ कमेन्ट पनि प्राज्ञिक वर्गहरूले पनि राम्रो कमेन्ट गर्नुभयो, किनभने अहिलेको परिस्थिति हाम्रो माहौलमा लिम्बू भाषासँगै इङ्ग्लिस पनि युज गर्ने परिस्थिति समाजमा छ भन्ने दृष्टिकोणले पनि। लुङमा तुमने मिम्जी में आई लभ यू आई मिस यू भङ इङ्घङ फेन्निले, लुङमा तुमने मिम्जी में आई लभ यू आई मिस यू भङ इङ्घङ फेन्निले। यो खालको गीत पनि अहिले युट्युबमा आइसकेको छ। र भने यो हल्का हल्का नसम्झ भन्ने गीत एउटा नामसाइबो भनेर एउटा घामलाई चाहिँ एउटा पुरुषको बिम्बमा उभ्याएर, एउटा पुरुष पात्रको बिम्बमा उभ्याएर लेखिएको एउटा गीत छ। अलिकति यो श्रवण गराउँछु, त्यसपछि हामी छुट्टिन्छौँ। हल्का हल्का, यो चाहिँ लेडिजको पार्ट हुन्छ सुरुमा, जो चाहिँ मिलन आमात्यजीले भोकल गर्नु भएको छ। यो उहाँको पार्ट चाहिँ नम्सैबो नन डुबी जान्छौ नामसाइबो। नामसाइबो भनेपछि तपाईँको नाम भनेको घाम रहेछ, नामसाइबो भनेको चाहिँ घाम सोल्टा भन्ने अर्थ हुँदो रहेछ। यो चाहिँ राई भाषा मिक्स भएको छ। अनि त्यतिखेर चाहिँ केटाले जवाब दिन्छ, हल्का हल्का नसम्झ मेरो मायालाई, टुटी झर्ने नसम्झ झुल्के घामलाई, हो मेरो माया, हो मेरो माया तिमीलाई घाम जस्तै न्यानो न्यानो सधैँ सधैँ तिमीमै छ खुसी मेरो, सबै सबै सधैँ सधैँ सबै सबै बादल लागेर के भोर भाग्छ आँधीमा हारेर तिमी नै हौ बेग मेरो त्यो आँधीको तिमी नै हौ प्रेम मेरो
चहकिलो न्यानो न्यानो घाम जस्तै चहकिलो। यो गीत पनि भर्खर सकिएको छ भन्दै यहाँहरू सबैलाई म हार्दिक फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद प्रवीणजी। निश्चय नै सङ्गीतको कुनै भाषा हुँदैन होइन, त्यसले गर्दाखेरि सङ्गीतको एउटा धुन विश्वभरि जसले सुने पनि भयो, जसले बुझे पनि भयो, जसले त्यसलाई कपी गरे पनि भयो। अहिले पनि त नेपाली गीतमा त्यस्तै भइराखेको छ होइन। प्रवीणजीको गीतहरू पनि अहिले विश्वका विभिन्न मुलुकका नागरिकहरूले पनि गीत गाइरहेछन्। अघि तपाईँले भन्नुभयो जस्तै विभिन्न एप्सहरू मार्फत उहाँले प्रस्तुत गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि किनभने यो कुनै भाषा हुँदैन। तपाईँले अहिले अङ्ग्रेजीमा पनि मिसाएर गाउनुभयो, राई भाषा पनि गाउनुभयो, त्यो कुनै भाषा हुँदैन कि। अघिसम्म तपाईँ किराँत मुन्धुमी भाषा पनि गाइराख्नु भएको थियो, अहिले नेपालीमा पनि गाउनुभयो। जे होस्, धन्यवाद छ प्रवीणजी। अब म अन्तिममा हाम्रो यस फेसबुक पेजमा त कुनै किसिमको कमेन्टहरू देखिएन, सबै कुनै किसिमको प्रश्नहरू देखिएन। यहाँ सबै बरु राम्रा राम्रा कुराहरू मात्रै छन्। तपाईँलाई शुभकामनाहरू छन् होइन, धन्यवादका कुराहरू छन्। प्रवीण त साँच्चै नै त्यसै मुन्धुमी गायक भएको होइन रहेछ भन्ने कुराहरू छन् होइन। यो गीत सङ्गीतले नै, किराँतको गीत सङ्गीतले नै विश्वलाई जोड्न सक्छ भन्ने सम्मका कुराहरू पनि छन्। अब म यो जुम भिडियो कन्फरेन्सिङमा जोडिनु भएकोहरूबाट जो हुनुहुन्छ उहाँहरूबाट कसैलाई केही लागेको कुरा प्रवीणप्रति चाहिँ केही यो कुरा राख्नु पाए हुन्थ्यो भन्ने छ कसैको? कृपया त्यस्तो छ भने हात उठाउनु होला। कोही हुनुहुन्छ? ल, अब म प्रवीणजी तपाईँलाई म ध्यानकर्षण गराउन चाहन्छु। अहिले हाम्रो संयुक्त अरब इमिरेट्स अबुधाबीबाट दिलबहादुर योङयाङजी जोडिनु भएको छ। उहाँले केही कुराहरू आफ्नो होइन तपाईँप्रति केही कुरा राख्न चाहनुहुन्छ, सुन्नुहोस् है त। ल दिलबहादुरजी। हजुर, सेवा र सभालाई भर्चुअल कनेक्ट किराँतका सबै पाहुना अतिथि आदरणीय तपाईँहरूलाई सेवाहरू भन्न चाहन्छु। मैले सुनेको चाहिँ उहाँको गीतको फिडब्याक चाहिँ के छ भने उहाँको जुन यो लोरिम्बुङ के भन्ने छ नि, हेब्लिङ बारेको गीत लगायत लिम्बू भाषाका गीतहरूले चाहिँ अत्यन्तै राम्रो भाषा के बोकेको चाहिँ महसुस गरेको छु। किनकि त्यो चाहिँ अहिलेको नयाँ पुस्ता केटाकेटीहरूले चाहिँ हाम्रो भाषाहरू बिर्सिसकेको बेला उहाँको गीत चाहिँ सजिलै केटाकेटीहरूले पनि गाउँदै गरेको पाइएको छ। यसले चाहिँ के थाहा पाएँ भने त्यस्तो खालको गीतले चाहिँ हाम्रो नयाँ पुस्ताको जुन आफ्नै भाषा लिपिलाई ट्युसन पढाउनु पर्ने अवस्थाका केटाकेटीहरूलाई चाहिँ त्यो गीतले पनि सिकाउँदो रहेछ आफ्नो भाषा भन्ने चाहिँ एउटा मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि यसलाई मैले स्मरण गर्न चाहेको मात्रै हुँ, अरू त सबै राम्रै छ होइन। यति नै भने मैले। धन्यवाद प्रवीणजी। के अरे दिलबहादुरजी, उहाँको चाहिँ खास प्रश्न त रहेनछ। उहाँले प्रवीणजीको बारेमा होइन, उहाँको क्रियाकलापले गर्दाखेरि उहाँले उहाँमा व्यक्त अनुभूति उहाँले प्रस्तुत गर्नुभयो। उहाँ चाहिँ संयुक्त अरब इमिरेट्सको अबुधाबीबाट हुनुहुन्थ्यो दिलबहादुर योङयाङजी। अरू कोही हुनुहुन्छ? मिसेक लाउतीजी। ओके, मोरङको पत्रीबाट मिसेक लाउतीजीले केही कुरा राख्न खोज्दै हुनुहुन्छ। मिसेकजी कृपया। प्रवीण भाइसँग खासमा हाम्रो पुर्खौली अर्जी वरिपरि हो, माङजाबङ र पान्थर यासोक होइन, यासोक हाम्रो हो सपाको। उहाँले मलाई सायद चिन्नु पनि हुन्छ होला होइन। बालकृष्ण चिन्नुहुन्छ होला सायद होइन, मेरो जोइ हुनुहुन्छ। ओहो, बालकृष्ण हाम्रो सम्बन्धले काका पर्नुहुन्छ। अहिले चाहिँ माङजाबङको उहाँ गुम्माया गाउँपालिका वार्ड नम्बर 2 को अध्यक्ष हुनुहुन्छ। जुन ऐतिहासिक जुन 1988 को त्यो के अरे महागुरु फाल्गुनाको सेवा खाउन त त्यो त छुट्टै पाटा भइहाल्यो होइन, छँदैछ। र त्योभन्दा यताको अहिलेको जुन त्यो तपाईँको नयाँ अहिलेको चाहिँ अब आउने अपकमिङ जेनेरेसनलाई पनि अलिकति प्रभाव पार्न सक्ने भनेको चाहिँ यो तपाईँको के अरे त्यो नुरेकामा यो मेमजिमे भन्ने गाना चाहिँ एकदमै नै त्यसले चाहिँ अब भाइरल रूप पनि लियो होइन। यस्तै गानाहरू अब आउने जेनेरेसनलाई चाहिँ अलिकति त्यसलाई मोटिभेसन दिने खालको चाहिँ यस्तै खालको गानाहरू पनि ल्याउनु पर्ने हो कि जस्तो लागिरहेछ मलाई पनि होइन। तपाईँको चाहिँ
अब निरन्तर रहोस् होइन, नरोकियोस् होइन। मन्दमी अब गायक के अरे मन्दमी सामु साथसाथै होइन यतातिर अब यस्तै मिमजिमी नोरिक्याङ वये भन्ने जस्ता चाहिँ हजारौँ चाहिँ निकाल्नु पर्यो होइन। अब बढिरहोस् निरन्तर भन्न चाहन्छु यति नै मेरो। धन्यवाद छ तपाईँलाई। हाम्रो मिसेकजीको पनि अब प्रवीणप्रति प्रश्न त होइन तर शुभकामनाका गुच्छाहरू रहेछन्। मलाई धन्यवाद छ मिसेकजी, उहाँ मिसेक लाउतेजी, उहाँ पत्री मोरङको पत्रीबाट हुनुहुन्थ्यो। त्यस्तै गरी कोही हुनुहुन्छ होला? अब त्यसो भए म अन्त्यमा यो कार्यक्रमको अन्तिम जाँदै बिट मार्ने कार्यक्रममा केही कुरा भनिदिनु हुन म यो भर्चुअली कनेक्टिङ किराँतका आर्थिक संयोजक तथा अवधारणाकर्ता अनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह थेबेज्यूलाई संक्षिप्तमा आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। सेवा र सम्पूर्ण उपस्थित यहाँ फेरि पनि म सेवाहरू गर्न चाहन्छु, किनभने अघि सबभन्दा पहिला मैले सबैमा सेवाहरू भनेको थिएँ, त्यो पछाडि पनि निकैजना यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि फेरि पनि सेवाहरू टक्र्याउन चाहन्छु। त्योभन्दा पहिला हाम्रो प्रवीण शेर्माज्यूलाई यरिक नुगेन एकदमै धेरै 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 बधाई अनि आशीर्वाद पनि दिन चाहन्छु, किनभने अलिकति जेठ त्यसले गर्दाखेरि आशीर्वाद पनि दिन चाहन्छु है। एकदम अध्यक्ष, आजको यो बसी ब्यालो कार्यक्रममा सुनिरहनु भएका यहाँ उपस्थित नभएर फेसबुक लाइभदेखि लिएर यता माङसेबुङ रेडियोबाट पनि प्रत्यक्ष प्रसारण हुँदैछ भन्ने आशा राखेको छु। त्यस्तै अरू माध्यमबाट जेबाट प्रसारण भएको छ त्यो सबै सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू घरमै बसेर या काम गर्दै गरेको अवस्थामा भए पनि उहाँहरूले सुनिराखेको जसले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद टक्र्याउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट। भन्दै सबभन्दा पहिला म एउटा सानो प्रश्न जस्तो कुरो राख्नु पर्यो हाम्रो प्रवीण शेर्माज्यूलाई। हजुर अध्यक्षज्यू, एउटा यो अघि नै एउटा गाना गाउनु भयो पामाङ नारा भन्ने जुन मागुरु फाल्गुनन्दको हो, यो गीत फेरि एकताल गुनगुनाइ सक्नुहुन्छ? हजुर त्यो होइन, मैले त भनिसकेँ, तपाईँहरूले जे भन्नुहुन्छ म मान्ने तयारीमा छु। त्यो गीत त्यो जुन चाहिँ रेकर्ड भएको छैन अहिलेसम्म भन्ने खालको कुरो पनि गर्नुभयो हजुरले, यो सत्य कि मैले सुन्न पो गल्ती गरेँ कि? यो रेकर्डिङ चाहिँ भएको छैन, स्टेजमा चाहिँ धेरै गाइयो तर औपचारिक रेकर्डिङ चाहिँ भएको छैन यो गीत चाहिँ। किनभने यो गीतले मलाई निकै मेरो मनलाई छुयो होइन, तर यो अहिलेसम्म रेकर्ड नहुनको कारण के भनेर जान्नु खोजेँ मैले होइन। रेकर्ड पनि होला तर यो अब रेकर्ड गर्दाको प्रक्रियामा पनि विभिन्न समयले नै अलिकति समय अभावकै कारण भनौँ न, जस्तो यसलाई रेकर्ड गर्दा सम्पादनका कुराहरू, किनभने गुरुज्यू विभूति राष्ट्र विभूति वर्तमान धर्म गुरुजीको उहाँको मिङ्सो समेत पनि जोडिएको हुनाले झट्ट रेकर्ड गराइहाल्नु पनि पछि प्रश्न उठ्न सक्ने अब अप्ठ्यारो हुन सक्छ भन्ने त्यो हिसाबले पनि यो बाँकी रहेको हो। हामीले यसमा के अहिले यो कनेक्टिङ किराँतको एउटा अवधारणा पनि झन्डै यसमा जोडिएको देख्छु म होइन। कनेक्टिङ किराँतको अवधारणा चाहिँ झन्डै महागुरु फाल्गुनन्दको जीवनीहरू लेख्नेतिर पनि अगाडि बढिरहेको छ होइन। त्यसले गर्दाखेरि यसमा यो उसले अलिकति मद्दत अथवा उहाँ जोडिनु नै जान्छ होला भन्ने मलाई आश लागेको छ। गर्दाखेरि यो विषयमा हामीले अलिकति गहन छलफल गर्नुपर्ने अवस्थाहरू देख्छु मैले। आजको कुरो आजलाई चाहिँ यहीँ राखौँ। अब यो विषय लिएर केही दिनमा हामी फेरि
व्यक्तिगत रूपमा हामी आफ्नै ठाउँमा बसेर यसलाई छलफल गरौँला। हजुर अरू त सबै कुरो एकदम आज नेपालको विशेष गरेर म नेपालको कुरातिर जान्छु। म युकेमा बसिरहेछु, तर जब मान्छे आफ्नो देशबाट बाहिर जान्छ भने आफ्नो देशको बहुतै याद आउँदो रहेछ, बहुतै एक प्रकारको कौतूहलता जागिरहँदो रहेछ। नेपालको राजनीतिक क्षेत्र कतापट्टि बढ्दैछ, कुन दिशातिर जाँदैछ, धर्म विषय कतातिर जाँदैछ, त्यहाँको जनजीवन कतातिर हुँदैछ, के हुँदैछ भन्ने कुरो एकदम चासो जागिरहेको रहेछ। यस स्थितिमा अहिले नेपालको स्थिति एकदमै नाजुक स्थितितिर धकेलिराखेको छ। वर्तमान परिस्थिति जस्तै कोरोना कोभिड-19ले पनि साह्रो पारिरहेको छ। यसै बिचमा राजनीतिक पनि उथलपुथल भइरहेको छ। अघि कुरा पनि गरिहाल्नुभयो, जस्तै आज हामी धार्मिक नभएर यहाँ नभएको भए हामी कुन ठाउँमा हुन्थ्यौँ भन्ने पनि कुरोहरू आइपरिरहेको छ। तर जे भए पनि शुभकामना, त्यो ठाउँ पनि राम्रो भएर जाओस्, हामी मागसँग प्रार्थना गरौँ। त्यो ठाउँ पनि राम्रो भएर जाओस् र यो ठाउँ पनि राम्रो भएर जाओस्। धर्मको एउटा उद्देश्य नै त्यही हो, कसैलाई नराम्रो नगरौँ, कसैको अहित काम नगरौँ, सबैलाई साथमा लगेर अगाडि बढौँ भन्ने खालको एउटा धर्मको एउटा उद्देश्य थियो। र माङ्सेबुङले जन्माएको एउटा मुन्धुम गायकका र आधुनिक गायक प्रवीण शेर्माज्यू आज उपस्थित भएर सम्पूर्ण हामी यहाँ उपस्थित भएकालाई मात्रै नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका किराँत समुदाय अथवा भनौँ न किराँत समुदायलाई मात्रै भन्नु मिल्दैन, किनभने आधुनिक गीतहरू पनि छन् यसमा गर्दा किराँत समुदायदेखि गैर किराँत समुदाय सबैलाई आज मनोरञ्जन यस्तो स्थितिमा जुन चाहिँ बाहिर निस्किने अवस्था पनि छैन, त्यो स्थितिमा पनि उहाँहरूलाई मनोरञ्जन दिलाएर एकदमै यतातिर मैले फेसबुकको कमेन्टहरू पनि हेरिराखेको छु। सम्पूर्णबाट एकदम शुभकामना, हजुरलाई आशीर्वाद शुभकामनाहरू प्रदान भइरहेका छन्। यस्तो खालको गरिदिनुलाई हजुरको अमूल्य समयलाई पर सारेर यहाँ आइदिनु भयो। यी विशेष कुराहरूलाई मध्यनजर राखेर चाहिँ सम्पूर्णलाई मनोरञ्जन दिलाउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट लगायत सम्पूर्ण श्रोताहरूको तर्फबाट एकमुष्टमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यतातिर हाम्रो सबै उपस्थित मान्यजनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण फेसबुक हेरेर लाइभ हेरेर बसिरहनु हुने श्रोताहरू आदरणीय दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो यो बसी ब्यालो कार्यक्रम हामीले यही अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर राखेर अगाडि सारेका छौँ। यो कस्तो लाग्यो उहाँहरूलाई, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अझै यसलाई राम्रो गर्न सकिन्छ कि त्यो खालको सल्लाहहरू पनि दिन म अनुरोध गर्छु। कमेन्ट गर्न सायद लगायत सेयर लाइक गरिदिन पनि म विनम्र अनुरोध गर्दै हजुर मेरो धेरै कुरो पो बोलिहालेँ कि यतिमै म अलिकति म सीमित रहनुपर्छ कि हजुर। ए हुन्छ, धन्यवाद रामकुमार सिंहदेवज्यू। उहाँ भर्चुअली कनेक्टिङ किराँतको अवधारणाकर्ता तथा आर्थिक संयोजक अनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष हुनुहुन्छ। उहाँले जाँदा जाँदै केही शब्द राख्ने क्रममा एउटा फरमाइस होइन अनुरोध गर्नुभयो हाम्रो गायकजीलाई। त्यो गीत एकचोटि प्रवीणजी के छ गाउन सक्नुहुन्छ? मैले गाइदिनु, त्यसपछि अनि म कार्यक्रमको अन्त्य गर्छु है त। हुन्छ।
ल धन्यवाद छ अध्यक्षज्यू लगायत तपाईहरु सबैजनालाई फेरि पनि। अब स्वाभाविकले अब मेरो कामै यही कर्म नै यही भएपछि मैले हजुरले कुनै अन्यथा नलिदिनु होला। हैन त्यसो हैन, यो त फरमाइस आउनु त अभाग्यको कुरा हो एउटा गायकको लागि। हुन्छ, यो चाहिँ वान्स मोर भएको हो नि त आज फेरि। त्यसले गर्दा अब ट्वाइस मोर हुँदैन। फाल्गुनन्द ममागे यमुना फल्सके याबे, फाल्गुनन्द ममागे यमुना फल्सके याबे, आत्मानन्द पामम नारा अफल्सके धान्छिबे, आत्मानन्द पामम नारा अफल्सके धान्छिबे, शेखा अफल्सके धान्छिबे। यो प्रकारको रहेको थियो त्यो। धन्यवाद प्रवीणजी। हाम्रो यो वान्स मोरलाई पनि तपाईले ख्याल गरिदिनु भयो, ठिकै छ, धन्यवाद छ। र अब म जाँदै स्वस्थ भनौँ अहिलेको अवस्थामा स्वस्थ रहनु पनि ठुलो कुरो हुँदो रहेछ यतिखेर। त्यसैले गर्दाखेरि नेपाल सरकारले भने जस्तै, नेपाल सरकार हुनु त यतिखेर कुदिराखेको छ, तपाईले देख्नु भएको छ सडकमा कुदिराखेको छ, साह्रै व्यस्त छ नेपाल सरकार। तैपनि नीतिगत रूपमा नेपाल सरकारले लिएको नीति घरमै बसौँ हैन अनि सुरक्षित रहौँ भन्ने नारालाई पछ्याउँदै अब हामी किराँत धर्मावलम्बी भएकोले गर्दाखेरि हामी किराँत धर्मगुरुको कुरालाई पनि हामी उजागर गर्ने भएकोले गर्दाखेरि किराँत धर्मगुरुले भन्नुभयो जस्तै यदि मांसाहारी हुनुहुन्छ भने यो कोरोना कार्यकालभरि कृपया केही समय छोडी पछिबाट बरु सेवन गर्नुहोस्, केही समय शाकाहारी भएर त हेर्नुहोस्। अनि त्यो सँगसँगै धर्मगुरुले भन्नुभयो जस्तै प्रत्येक बिहान पूर्वतर्फ फर्केर युमाको नापमा युमा राम्रो याद गर्नुहोस् है। हाम्रो त यहाँ त फेरि युमा भन्नेतिकै धेरै कुराहरू हुन सक्छन्, तर म अन्य कुरा कोट्याउँदिनँ। हामी त इष्टदेवी युमालाई प्रमुख मान्ने किराँत धर्मावलम्बीहरू, त्यही इष्टदेवी युमाको यो अर्को नारा हो भन्ने गुरुले भनिराख्नु भएको छ यो कोरोना भनेको। त्यसले गर्दाखेरि युमाको नाममा चाहिँ पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, अनि हात मिची धौँ, तातो पानी खाउँ, स्वस्थ रहौँ, घरमै बसौँ भन्दै बसी बिहालो कार्यक्रममा भोलि गुरुङ जातिको एउटा सशक्त व्यक्ति जो चाहिँ किराँत धर्ममा प्रवेश गरेपछि एउटा गुरुङ जातिमै उहाँले तहल्का मचाउनु भयो कि गौतम बुद्ध जन्मिनुभन्दा अगाडि त सबै किराँती नै थिए नि गुरुङहरू पनि भन्ने तरिकाले उहाँले एउटा प्रस्तुत गर्नु भएको छ। भनौँ यो त्यो किसिमको एउटा अवधारणा दिँदै आउनु भएको छ। त्यसलाई अलिक विस्तृत रूपमा उहाँले सायद भोलि दिनुहुनेछ। उहाँ भीम गुरुङ अहिले बेलडाङ्गीमा हुनुहुन्छ, झापाको बेलडाङ्गीमा हुनुहुन्छ। उहाँ किराँत धर्मगुरुजीले एउटा गहन जिम्मेवारी दिनुभएको छ लेखन सम्बन्धी, उहाँ त्यसमा लाग्नु भएको छ। करिब 2-3 वर्षदेखि यता उहाँ लागिराख्नु भएको छ। करिब हिजो मात्र मेरो कुरा भयो, उहाँले 1200 पेज जति लेखिसक्नु भएको जस्तो छ। करिब 3000 पृष्ठको किताब लेख्ने सुरसारमा हुनुहुन्छ उहाँ। यही यस्तै सेरोफेरोमा, त्यो सेरोफेरोमा पनि कुराकानी गर्नेछौँ हामी। उहाँ गुरुङ जातिको तर्फबाट पहिलो साङदाङेन वरुम सभा भनेको किराँत सामाजिक मुन्दुम अध्ययन गरेर किराँत सामाजिक मुन्दुम अनुसारै किराँत धर्ममा भनौँ औपचारिक रूपमा कुनै पनि व्यक्तिलाई प्रवेश गराउन सक्ने एउटा अख्तियारनामा लिइसकेको व्यक्ति हैन, त्यस्तो एउटा साङदाङेन वरुम सभा भइसक्नु भएको छ। गुरुङ सम्प्रदायको पहिलो व्यक्ति हो उहाँ। उहाँलाई लिएर भोलि आउँदैछौँ। निकै गजबको कुराकानी हुनेछ। दर्शनभित्र निकै हामी छिर्छौँ होला सायद भोलि चाहिँ। आज हामीले धेरै सङ्गीतमय कुराहरू गऱ्यौँ मैले, अनि फेरि हामी पर्सि चाहिँ फेरि हामी सङ्गीतमय तर्फै जान्छौँ हैन। र आजलाई चाहिँ म भोलिको त्यो निम्तो दिँदै
यहाँहरूसँग म सञ्चालक माङबिङ साङलिङदेन नेपालबाट बिदा लिन्छु। सेवारो, जय किराँत। सेवारो।